आदरणीय दर्शकवृन्द नमस्कार। म धनीराम शर्मा। दर्शकवृन्द, एबिसी टेलिभिजनको 11औं वर्ष पुरा गरी 12औं वर्ष शुभारम्भ गरेको अवसरमा हामीले आज विकास वर्ष 2076 अन्तर्गत कृषि विषयमा बृहत बहस गर्न गएका छौँ। एबिसी टेलिभिजनको स्थापना वर्षका अवसरमा हामीले गत वर्षमा आर्थिक समृद्धिको आधार वर्ष 2075 का विषयमा पनि कुराकानी गरेका थियौँ। त्यसैको सिलसिलामा यस वर्ष विकास वर्ष 2076 को सन्दर्भ पारेर हामीले नेपालको कृषिको अवस्थाको बारेमा र दिगो कृषिसँगै कृषि नीति कार्यक्रम योजना र समग्र मुलुकको आर्थिक रूपान्तरणको आधार कृषिलाई कसरी व्यवसायीकरण गर्ने र कसरी आधुनिकीकरण गर्न सकिन्छ र समग्रतामा सङ्घीय नेपालले देखेको समृद्ध नेपालको सपना पुरा गर्न सकिन्छ, यी विषयमा रहेर हामीले आज विकास वर्ष 2076 को सन्दर्भमा नेपालको समग्र कृषिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कुराकानीमा हुनुहुन्छ माननीय कृषि मन्त्री चक्रपाणी खनाल बलदेव र त्यसै गरी हुनुहुन्छ खाद्य विज्ञ सल्लाहकार जीवन प्रभा लामा र त्यसै गरी कृषि नीति जानकार अथवा विज्ञ हुनुहुन्छ रत्न कार्की। यहाँहरू सबैलाई आजको यो विकास वर्ष सन्दर्भमा कृषि विषयमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। म विषयवस्तु प्रवेश गर्न चाहन्छु, खास गरी माननीय मन्त्रीज्यूबाट। हजुर, समग्रमा नेपालको कृषिको अवस्था हामी कहाँनिर छौँ अहिले? पछिल्लो हाम्रो चाहिँ ग्राफ कहाँनिर छ? कृषिको अवस्था अब हामी कृषिको आधुनिकीकरणको प्रक्रियामा छौँ, तर परम्परागत कृषिमा त्यति धेरै बदलाव आएको छैन। त्यसले गर्दा हाम्रो जुन भनिरहेका छौँ हामीले कृषिका अहिलेका जुन परिदृश्यहरू छन्, जे दृश्य हामीले कृषिको देख्छौँ फिल्डमा, किसानको घर आँगनमा जे देख्छौँ, त्यसलाई हामीले राम्रोसँग केलाएर हेऱ्यौँ भने हामी परम्परागत कृषिबाट धेरै माथि उक्लिया छैनौँ। अहिले सुरुवात भएको छ। कृषिलाई चाहिँ नि नयाँ तरिकाले कसरी लैजाने, कृषिमा रहेको ठुलो जनसङ्ख्यालाई त्यसलाई चाहिँ नि कसरी चाहिँ नि घटाउँदै लाने, यो कुराहरूमा राम्रो बहस चलेको छ। तर यसले अब सार्थक एउटा स्वरूप ग्रहण गर्न अझै पनि टाइम लाग्ने देख्छु म चाहिँ। त्यो भएको हुनाले त्यसका केही प्रयासहरू सुरु भएको छ। एउटा जस्तै हाम्रो कृषि रणनीतिले 20 वर्षीय कृषि रणनीतिले केही कुराहरू बोल्छ, कृषि नीतिले केही कुराहरू बोल्न त बोल्छ। नीतिगत बोलाइ र त्यसलाई व्यवहारमा परिणत गर्न सकिएन भने त्यसले बदलाव चाहिँ जुन हुन्छ नि, सामाजिक बदलाव अथवा कृषिले गर्ने सामाजिक बदलाव के हो नेपालको, त्यो अझै पनि तपाईँको द्रुत गतिमा देखिँदैन। त्यसकारण चाहिँ मलाई के लाग्छ भने हामीले अब यो कृषि रणनीतिलाई अलि राम्रोसँग व्यवहार त त्यसलाई हामीले लागू गर्ने हो भने केही समयभित्रै कृषिलाई अलिकति साँच्चै रूपान्तरण भयो भन्ने बनाएर लान चाहिँ सकिन्छ। त्यो अहिलेको दृश्य यति मात्रै हो। हजुर, विशेष गरी खाद्य सम्बन्धित जानकार, खाद्य प्रविधि सम्बन्धी जानकार हुनुहुन्छ जीवन प्रभा लामाजीसँग जोड्न चाहन्छु। हाम्रो स्वास्थ्यसँग जोडिएको खाद्य जस्तो विषयमा हाम्रो अहिलेको अवस्थामा जुन विषादीको कुरा पनि जोडेर आएको पछिल्लो प्रसङ्ग, हाम्रो यो खाद्य को गुणस्तरताको बारेमा हामी अहिलेसम्म अभ्यास चाहिँ कस्तो देख्नुहुन्छ यहाँ? सर्वप्रथम धन्यवाद दिन चाहन्छु। एकदमै समसामयिक विषय उठाउनु भएको छ धनीरामजीले र एबिसी टिभीले। यो अघि माननीय मन्त्रीज्यूले भनिसक्नु भएको छ। अहिले हामी केही अगाडि चाहिँ बढ्दैछौँ, तर धेरै कुरा अगाडि बढ्नुपर्ने छ। यो चाहिँ फेरि खाद्य स्वच्छताको कुरा, गुणस्तरीयताको कुरा चाहिँ स्वास्थ्यसँग सम्बन्ध गर्ने भएको हुनाले मैले चाहिँ अहिले केही समय अगाडि नेपालका केही खाद्य उद्योगहरूको सर्वेक्षण पनि गरेको थिएँ। त्यसको रिजल्ट आउँदैछ, रिपोर्ट आउँदैछ, तयारी भइसकेको छैन। क्वालिटी इन्फ्रास्ट्रक्चरको पार्टमा गरेको थियो। गुणस्तर कस्तो छ त खाद्य उद्योगीहरूको चाहिँ? इन्फ्रास्ट्रक्चर भन्दा चाहिँ हामी सडक बाटो मात्रै सोच्दो रहेछौँ, तर स्वास्थ्यलाई सहयोग गर्ने इन्फ्रास्ट्रक्चर चाहिँ क्वालिटी इन्फ्रास्ट्रक्चर। र 75 वटा हामीले सुदूरपश्चिम 4वटा जिल्लामा गर्दाखेरि अवस्था चाहिँ अलि उनीहरूलाई चाहिँ अलिक बढी अवेरनेसको कामहरू गर्नु बाँकी, ट्रेनिङहरू दिनु बाँकी, मेन्टरिङ कोचिङ गर्नुपर्ने जस्तो छ। किनकि कृषि उपज भनेको चाहिँ पेरिसेबल हुन्छ, छोटो समय रहने। त्यसलाई चाहिँ रूपान्तरण गरेन भने चाहिँ उद्योगले अगाडि बढ्न सक्दैन र प्रडक्टहरू आइरहेछ बजारमा, तर त्यसमा धेरै इम्प्रुभ गर्नुपर्ने पनि रहेको। अर्कोतिर पेस्टिसाइडको कुराहरू पनि आइरहेछ हाम्रा उपजमा, बाहिरबाट आउनेमा धेरै काम चाहिँ अझै गर्नुपर्ने चाहिँ देखिएको छ। हजुर, म रत्नजीको हात जोड्नु छ।
हामी 2013 सालदेखि हामी योजनाबद्ध विकासमा चाहिँ चलाउनै छौँ र अहिले कृषि त्यति बेलादेखि नै प्राथमिकरणमै परेको छ हाम्रो सबै योजनाहरूमा चाहिँ यो पञ्चवर्षीय योजनाहरूमा र त्यसपछि थुप्रै योजनाहरू परेका छन् सरकारले बजेटमा पनि प्राथमिकरण गर्छ र हाम्रो चाहिँ कृषिको जुन परनिर्भरता अथवा कृषिमा चाहिँ अर्थतन्त्र हाम्रो चाहिँ अझै धेरै निर्भर हुनुपर्ने अवस्था छ। जस्तै इजरायलको होइन कुल जनसङ्ख्याको 1% मान्छेहरू मात्र कृषिमा संलग्न छन् जसले चाहिँ विश्वभरि चाहिँ कृषि पसल बिक्री गर्छन्। हाम्रो जनसङ्ख्याको झन्डै 64-65% चाहिँ कृषिमा संलग्न छ तर हामी अझै आयात गर्छौँ। के नीति कार्यक्रम र योजनाहरू बिचका चाहिँ तालमेल नमिलेर हामी कृषिमा जति अपेक्षा गरेका छौँ सुधार नसक्यौँ के लाग्छ यहाँलाई? धन्यवाद रञ्जनजी। अघि सुरुमै माननीय मन्त्रीज्यूले भनिहाल्नुभयो यसमा चाहिँ हामी अहिले पनि परम्परागत कृषिबाट भर्खर चाहिँ अगाडि जाँदैछौँ होइन, त्यसैमा छौँ भन्ने कुरो। तर के हुन्छ नि हामीले आयोजनाको हिसाबले योजना विशेष गरी राष्ट्रको नीति कार्यक्रमको हिसाबले हेर्ने हो भनेदेखि पहिला कुनै समयमा अर्को व्यवस्था हुँदाखेरि कृषि चाहिँ कुनै बेला चाहिँ के थियो भने विकासको पहिलो प्राथमिकतामा थियो होइन। हुँदाहुँदै विकासकरणका विभिन्न चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि पनि होला होइन, कृषिको चाहिँ के हो भने यो विकासको प्राथमिकतामा चाहिँ नि कृषि चाहिँ पछि पर्दै आयो र अहिले भइरहेको हाम्रो नेपाल सरकार र केही अगाडिदेखि चाहिँ कृषिको चाहिँ विकास गर्नुपर्छ, कृषि चाहिँ एउटा विकासको मेरुदण्ड हो यो देशको भन्ने हिसाबले चाहिँ सबैलाई महसुस पनि भएर होला। अहिले चाहिँ त्यस्तो किसिमको कार्यक्रमहरू त हामी कहाँ धेरै बनाइएको छ। नीति र कार्यक्रम जस्तो कि पहिला एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्ने थियो 1995देखि सन् 1995-2015सम्म त्यो भयो। अहिले हाम्रो चाहिँ के अरे देशको चाहिँ कृषि नीति होइन कृषि विकास नीति भनेर चाहिँ अहिले त्यसैको आधारमा पनि धेरै कार्यक्रमहरू अहिले नेपाल सरकारले पनि कृषि मन्त्रालयले नेपाल सरकारले यसलाई चाहिँ अगाडि बढाइराखेको पनि पाइन्छ। अब यो चाहिँ के अरे 2073बाट चाहिँ यो सुरु भइराखेको छ 72बाट। तर के देखिन्छ भनेदेखि यति धेरै हुँदाखेरि कार्यक्रमहरू हुँदाखेरि राष्ट्रमा सबै ठाउँमा चाहिँ कृषि नै मेरुदण्ड हो, जबकि 2/3 जनसङ्ख्या चाहिँ कृषिमा आधारित छ, उसको रोजगारी त्यसमा छ। करिब 35% कुल गार्हस्थ्य उत्पादनमा चाहिँ कृषिले योगदान दिइराखेको छ र त्यति हुँदाखेरि पनि हामी करिब चाहिँ यो एक वर्षमा चाहिँ अहिले एक वर्षको हामी हिसाब गर्ने हो भने पाउने के अरे 2 खर्बको चाहिँ हामीले कृषिजन्य वस्तुहरू आयात गरिराखेका छौँ होइन। र हामीले यहाँ चाहिँ के देखिन्छ भनेदेखि एकदमै चाहिँ सामान्य जस्तो मकै मात्रै पनि के मकै मात्रै हामीले करिब 13 अर्ब रुपियाँको चाहिँ बराबरको चाहिँ हामीले एक वर्षमा हामीले आयात गरिराखेका छौँ होइन। र यस्तै धेरै सामान्य बालीहरू कुनै बालीहरू त कुनै खाद्य वस्तुहरू चाहिँ के होला भनेदेखि हामीसँग हाम्रो देशमा उत्पादन नहुनुपर्ने हामीले नहुने कुराहरू हामीले आयात गर्नुपर्ने होला होइन। तर मुख्य खाद्य वस्तुहरू र जिउँदो जस्तो खसी होइन के अरे यो पनि के अरे भन्सारको तथ्याङ्क हामीले हेर्ने हो भनेदेखि करिब 2 अर्बको त हामीले चाहिँ त्यो मासु खसी मात्रै हामीले आयात गर्छौँ भनेदेखि हामी चाहिँ अब अहिले पनि यसले के देखाउँछ भने हाम्रो ठुलो चाहिँ खाद्य वस्तु ठुलो सङ्ख्यामा चाहिँ हामी चाहिँ अहिले चाहिँ परनिर्भर नै हुनुपर्ने अवस्था छ। फेरि म मन्त्रीजी कहाँ आएँ। हाम्रो जुन आर्थिक वर्ष 2073-74देखि कृषि विकास रणनीति भनेर हामी 20 वर्ष सुरु गरेका छौँ। यहाँ चाहिँ मन्त्री बनिसके पछाडि कृषिको क्षेत्रमा जुन खालको आफ्नो चाहिँ सक्रियता देखाइराख्नु भएको छ यो हामी रणनीतिका आधारमा हामी चाहिँ काम गरिराख्दाखेरि खास कहाँनिर चाहिँ अलिकति केही भिन्नता हुँदैछ भनेर भन्दाखेरि जनताले बुझ्ने भाषामा यहाँ के महसुस गर्नुभयो, कस्तो अनुभूति गर्नुभयो, यो कुरालाई अलिकति पल्ट्याएर? एकदम राम्रो कुरा। अब यो कृषि विकास रणनीतिले नेपालको कृषिको गुणात्मक परिवर्तनको लागि केही सैद्धान्तिक व्यवहारिक र तत्कालका अवधारणासहित त्यसले राम्रा कुराहरू अगाडि सारेको छ, यसमा दुई मत छैन। जति राम्रा कुरा गरे पनि तपाईँले जब बदलाव चाहिँ जसलाई लक्षित गरेको त्यो समूहको बदलाव हुँदैन, त्यो वर्गको बदलाव हुँदैन, त्यो जनताको बदलाव हुँदैन, तपाईँले जति राम्रा ठेली लेखेर राखिदिए पनि त्यसको व्यवहारिक औचित्यता पुष्टि कहिले हुँदैन। पहिलो कुरो त्यो भएको हुनाले पहिले त यसलाई लागू गर्नु पर्यो।
मेरो पहिलो भनाइ के हो भनेदेखि यसलाई लागू गर्नलाई त हाम्रा निकायहरू सक्रिय हुनु पर्यो, बजेटहरू म्याच गर्नु पर्यो, कृषि चाहिने नेतृत्वदेखि लिएर सरकार सबैको प्राथमिकतामा पर्नु पर्यो, त्यसपछि त्यसको सही विश्लेषण हुनु पर्यो। के हो त अहिले किन यस्तो भयो त? किनभने तपाईँले अहिले अघि उठाउनु भयो एकदम महत्त्वपूर्ण प्रश्न हो त्यो कि जब 65-66% जनसङ्ख्या कृषिमा आधारित छ, त्यो पिछडिएको छ, काम गर्ने लायकका चाहिँ तपाईँको 24-25 लाख मान्छे खाडीमा गएका छन्। यस्तो हो भने र जमिन बाँझो हुँदै गएको छ, चित्रले के भन्छ त्यो चाहिँ नभन्ने, गरिँदैछ भनेर आफूलाई सुरक्षित गर्ने कुरा त्यो बेठिक कुरा हो। त्यो भएको हुनाले मैले के भनेको छु भने सुरुवात गर्ने हो भने कमसेकम 2-4वटा कुराबाट सुरु गरौँ। पहिलो कुरा युवा लक्षित एउटा कार्यक्रम चाहियो हामीलाई, जसले चाहिँ युवाहरूले बाहिर जान पर्दैन। हामीले बाहिर भन्दा सहज सुलभ तरिकाले यहाँ काम गरेर झन्नै त्यति नै पैसा पाउँछौँ भने हामी यहीँ बस्नुपर्छ भन्ने एउटा मानसिकता बनाउनु पर्यो र त्यसलाई प्राथमिकतामा राख्नु पर्यो। दोस्रो कुरा हामी चाहिँ जस्तै अघि मासुको प्रसङ्ग उठाउनु भयो, एकदम राम्रो। रागा हामीले 90% चाहिँ बाहिरबाट ल्याउँदा रहेछौँ, खसी बोका अहिले 30% रहेछ। मैले भने यसो हेर्दा 30 देखि 35% आयात भएको मैले देखेँ, 45 देखि 50% माछा आयात भएको देखियो। र मैले के भने माछा खसी बोका यी सामान्य कुरा एउटा राम्रो नीति बनाउने हो भने त 3 वर्षमा हामी आत्मनिर्भर हुन सक्छौँ। 3 देखि 4 वर्ष ल बढीमा 5 वर्ष लाग्ला भनेर यो कुरालाई मैले अहिले 2-3टा कुरा अगाडि सारेँ। एउटा कृषिमा युवा भन्ने कार्यक्रम अहिले 50 करोड बजेट छ र यो वर्षबाट यो अगाडि बढ्छ। दोस्रो कुरो हामीले कुन बाली हो एकैचोटि सबै कुराहरू ड्यागडुग हुन्छ भन्ने कुरा होइन। त्यो भएको हुनाले बालीवस्तुको पहिचान गरेर एक ठाउँमा केन्द्रित गरौँ भनेर एउटा अहिले खसी बोका, अहिले रागामा हामी तत्काल सक्दैनौँ। त्यो भएको हुनाले खसी बोका कमसेकम आयातमा क्वारेन्टाइन सर्टिफिकेट त माग, त्यति पनि हाम्रो छैन। यो नेपालको चाहिँ जसले जहाँबाट जस्तो रोगसहितको हामीलाई दिए पनि हामीले स्वीकार्नुपर्ने जुन बाध्यता छ यो चाहिँ हुँदैन। हाम्रा ऐन कानुन छन्, सबै नियम छन्, त्यो गरौँ भनेर खसी बोका कमसेकम अहिले 2टा कार्यक्रम हामीले बनायौँ। एउटा वर्ल्ड ब्याङ्कसँग रिलेट भनौँ, वर्ल्ड ब्याङ्कको सहयोगमा एउटा कार्यक्रम छ हाम्रो। अर्को हामीले मन्त्रालयबाट अहिले स्पेसल एउटा खसी बोका आत्मनिर्भर कार्यक्रम यो कहाँ लागू गर्ने अहिले त्यसैभरि यसलाई लागू गरौँ भनेर अहिले हामीले त्यो गऱ्यौँ। र माछामा पनि हाम्रा केही जोन सुपर जोन मार्फत कमसेकम 3 वर्षको चाहिँ एउटा लक्ष्य राखेर यो चाहिँ आत्मनिर्भर हुने गरी सोचौँ भनेर अगाडि बढायौँ। दुधमा अहिले तपाईँले देखिरहनु भएको छ, मैले 1 वर्षभन्दा बढी भए, करिब 1 वर्ष पुगे, अब धुलो दुध आयात नगरौँ हामी भनेर मैले प्रतिबन्ध लगाएँ। त्यसलाई प्रतिबन्ध नि भन्दिनँ मैले, एक प्रकारले चाहिँ नि यो अहिले यो अनुज्ञापत्र नदेऊ है, जरुरी छैन भनियो, चल्यो त 1 वर्ष मजाले चल्यो, किसानले दुध बाटोमा फाल्नु परेन। त्यसपछि मैले भने अब 1-2टा कारखाना लगाउँ अहिले तुरुन्त। हामीले चाहिँ नि एसएमपी प्लान्टहरू चाहियो, हामीलाई युएसटी प्लान्टहरू चाहियो। ती प्लान्टहरू किन हामीले चाहिँ आयात गर्ने? अहिले हामीले पर्याप्त किसानहरू अहिले आकर्षित छन्, यी लगायतका कुराहरूलाई अगाडि सारिएको छ। मलाई लाग्छ यसमा चाहिँ हामीले चेतनाको हिसाबले अगाडि सारेर पुग्दैन। अब यसलाई व्यवहार पुष्टि गर्नलाई मन्त्रालय, मन्त्रीको भूमिका, सरकार एजेन्ट सरकारको भूमिका र कृषिलाई प्राथमिकतामा राखेर यसलाई चाहिँ अरू कुन सेक्टरसँग जोडेर लाने हो, यो कुरा मिलायौँ भने मलाई सहजै देख्छु। मन्त्रीजी के प्लस रेसिङमा जस्तो हजुरले बदलाव भन्नुभएको थिएन, हामीमा त्यो बदलाव भन्ने मतलब जस्तो यसलाई चाहिँ सजिलो भाषामा भन्दाखेरि कसरी जाने? अब कृषिमा चाहिँ अनिवार्य जसरी पनि व्यवसायीकरण गर्नुपर्छ भनेर जुन यहाँले भन्नुभयो, हो खास गर्ने चाहिँ के, कसरी जाने, त्यसका स्ट्राटेजीहरू पाटा के? एकदम मलाई लाग्छ यसका स्ट्राटेजिकल मात्रै सोचेर हुन्न, हामीले अहिले ट्याक्टिक्स पनि सोच्नुपर्ने हुन्छ है। यसको रणनीति र कार्यनीति 2टा कुरा मिलाउनु पर्यो। र मैले के भनेको छु भने एउटा त यो 3टा प्लान बनाऊँ हामी। एउटा चाहिँ एकदम अल्पकालीन, अहिले कहाँ समस्या परेको छ यसलाई हल गर्ने गरी तत्काल बजेट छुट्याएर हल गर्न सुरु गर्ने। जस्तै विषादीको आयो, हामीलाई त ल्याब चाहिहाल्यो भने त्यो तत्कालीन कुरा भयो, त्यसलाई गरिहालौँ। एउटा मध्यकालीन स्तरका हामीले कुन कमोडिटीमा अथवा हामी कुन बाली वस्तुमा हामी चाहिँ आत्मनिर्भर हुने हो, अहिले निर्यातको कुरा नगरौँ, आत्मनिर्भर हुने हो त्यो कुरालाई प्राथमिकतामा राखौँ। निर्यात भइरहेका बाली वस्तुहरू 21औं शताब्दीमा निर्यातको कुरो पनि छोड्नु हुँदैन। त्यसकारण चाहिँ निर्यात गर्ने बाली वस्तुहरू सुनिश्चित गरौँ, स्वस्थ उत्पादन गरौँ र बाहिर दिन हामीले जुन सुरु गरेका छौँ त्यसलाई एकदम त्यसको क्वान्टिटी बढाएर लगाउँ, त्यसको एउटा रणनीति बनाऊँ। त्यसकारण चाहिँ चुनिएका बाली वस्तुहरूमा आत्मनिर्भर गर्ने मध्यकालीन योजना, त्यो भनेको 3 देखि 5 वर्षको योजना हुन्छ। अर्को दीर्घकालीन योजना हो जो हाम्रो रणनीति पनि छ, एग्रिकल्चर जुन रणनीति हाम्रो छ त्यही अनुसार पनि हामी जान सक्छौँ। तर मैले के भनेको छु भने हामीले 10 वर्षलाई पनि अलिकति रणनीति स्ट्राटेजिकल रूपमै राख्नुपर्छ, किनभने यो 25 वर्ष 30 वर्ष
अहिलेको जमानामा त्यो राख्ने होइन। त्यो भएर 10 वर्षमा एउटा देशलाई प्राङ्गारिक र अर्ग्यानिक कृषितर्फ लैजाने हाम्रो अरू भविष्य छैन। दुईवटा ठुला देशहरूको बिचमा त्यो पनि तपाईँको चाहिँ नि चाइना अहिले चाहिँ पुरै अब अर्ग्यानिकतिरको अभियान उनीहरूको सुरु छ र भारतले पनि यो अभियान सुरु गरेको छ। सिक्किमलाई स्पेसल प्रदेशको रूपमा लिएर पनि सुरु गरेको छ भने हामी प्राङ्गारिकतिर जाने अभियान सुरु गरौँ। त्योभन्दा पहिले हामीले केही चुनिएका बाली वस्तुमा मध्यकालीन योजना बनाएर आत्मनिर्भर हुने र 6 देखि 7 वर्षको एउटा अन्तरालमा फलफुलमा आत्मनिर्भर हुने, यसरी चाहिँ नि मिलाएर लाँदा हामीले चाहिँ सेटमा पुर्याउन सक्छौँ भनेर त्यो रणनीतिका साथ अगाडि बढिया छ। हजुर मन्त्रीजी, जस्तै मन्त्रीजीले भने जस्तै र अब समग्र चाहिँ कृषि विकास रणनीति 2000 जुन 20 वर्ष रणनीति आयो नि, यसले चाहिँ सन् 2035 सम्म खाद्यमा चाहिँ पूर्ण आत्मनिर्भर हुने भनेर एउटा प्रक्षेपण गरेको छ, परिलक्षणमा लक्षित गरेको छ। अब हामीले चाहिँ आत्मनिर्भर बन्ने, खाद्य उत्पादन गर्ने कुरा चाहिँ सरकारले भनिरहँदाखेरि फेरि अब यसमा गुणस्तरका विषयलाई चाहिँ यो संरचनालाई कसरी चाहिँ विकास गर्नुपर्छ, यहाँले के लाग्छ? यसमा मैले दुईवटा खालको देखेको छु अहिले स्वरूप, उद्योगहरूको स्वरूप। एउटा चाहिँ अलिक ठुला खालको जसले चाहिँ कच्चा पदार्थहरू बाहिरबाट आयात गर्छ र यहाँ चाहिँ एउटा सिस्टम एप्लाई गरेर उत्पादन गर्छ। सर्टिफिकेसन छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय सर्टिफिकेसनहरू भएको उद्योग छ। त्यो चाहिँ मान्छेले खानको लागि स्वच्छता छ भनेर विश्वास पनि छ उपभोक्तामा। अर्को छ हाम्रै कृषि उपजमा आधारित भएर व्यवसायीकरण गर्ने उद्यमीहरू हुनुहुन्छ। अहिले चाहिँ म नेपाल एग्री बिजनेस इनोभेसन सेन्टरमा चाहिँ त्यस्ता उद्यमीहरूलाई सहयोग गर्छु जोसँग टेक्निकल सपोर्टहरू छैन, ज्ञानहरू छैन। बनाउनु भएको छ, मैले चाहिँ दुध उत्पादन गरेको छु तर दुधको गुणस्तर मलाई थाहा छैन। उदाहरणको लागि मैले अचारहरू बनाइरहेको छु, अचारको गुणस्तर कस्तो हुन्छ, कस्तो खालको प्रडक्टमा लेबल लाउनुपर्छ, कस्तो प्रडक्टमा चाहिँ उहाँले बिर्को बन्द गरेर बट्टाबन्दी गर्ने भन्ने कुराहरू चाहिँ ज्ञान नभएको बनाइ त राख्नु भएको छ बजार। अनि उहाँहरूसँग कुरा गर्दाखेरि बजारको समस्या, अनि हेर्दै जाँदा बजारको समस्या होइन कि गुणस्तरको चाहिँ समस्या। गुणस्तरले के मागेको छ उहाँहरूले उत्पादन गरेको त्यो कुरामा हुँदैन। अर्को कुरा चाहिँ हामीले त्यो लोकल त्यहाँको उपभोक्ताले त्यो कुरा खानु पाइराख्नु भएको छ, फेरि त्यसलाई चाहिँ प्रोत्साहन गऱ्यो भने पुग्छ। र अहिले माननीय मन्त्रीजी पनि हुनुहुन्छ, धेरै प्रोजेक्टहरू आउने, ग्रान्टहरू आउने, नेपाल सरकारको कामहरू गर्ने। हुन त म पनि पहिला नेपाल सरकारमा थिएँ, तर त्यसमा चाहिँ टेक्निकल सपोर्ट सँगसँगै नजाँदो रहेछ। ठुलो ठुलो मेसिनहरू ल्याएको हुन्छ, त्यो मेसिनले त्यो उत्पादन गर्छ कि गर्दैन त्यो ज्ञान छैन। अनि गयो मेसिनहरू बाटोमा फालिरहेको छ, अनि मेसिन बिनै उत्पादन गरिराख्नु भएको छ भने कसरी गुणस्तर चाहिँ हामीले विश्वसनीय हुने? अब उपभोक्ताले खानुपर्छ। अघि मन्त्रीज्यूले भन्नुभएको जस्तो संविधानले मौलिक हकमा चाहिँ स्वच्छताका कुरा होइन, सम्पूर्णताका कुराहरू आएको छ, राम्रो छ नीति ऐन हाम्रो सबै कुरा। तर प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो व्यवहारिक ज्ञान चाहिँ एकदमै कमी। कहाँ जाने? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले एउटा इकाइले गर्छ, तर त्यहाँ उहाँहरूले कतिको भ्याउनुहुन्छ? अब उद्यम व्यवसायहरू फेरि एकदम अगाडि बढिराख्नु भएको छ, गर्न पनि चाहिराख्नु भयो। महिला अघि मन्त्रीज्यूले चाहिँ युवा भन्नुभयो, हामीले काम गर्दा धेरै महिलाहरू पायौँ। महिलाहरू घरमा त्यसै बस्ने, फुर्सदको समयमा केही व्यवसाय सुरु गर्नुभयो, तर उहाँहरूलाई ज्ञान छैन। अनि गर्दै जाँदा बजारमा उहाँहरूको सामान बिक्री हुँदैन। र अहिले चाहिँ एकदमै राम्रो समय छ, हामीले अलिकति खोज्दै स्वच्छता चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि 4वटा लक्ष्य चाहिँ पुग्दैन भन्ने कुरा छ। एसडिजीको 4वटा लक्ष्यलाई चाहिँ यसले असर पार्छ यदि खाद्य स्वच्छता चाहिँ हामीले पूर्ण गरेनौँ भने भन्ने हुनाले नेपाल पनि त्यसको प्रतिबद्धता र नेपालले पनि यो काम गरिरहेको हुनाले यो पार्टमा चाहिँ टेक्निकल सपोर्ट चाहिँ उहाँहरूलाई अलि चाहिन्छ। त्यो भयो भने चाहिँ हाम्रो उपभोक्ताहरू विश्वस्त भएर खाद्य पदार्थ फेरि यही विषय लिएर जोडेँ। यो सरकारले जुन प्र्याक्टिस जुन अभ्यास गरिरहेछ, प्राथमिकरण पनि राखेको छ, राख्दै पनि आएको छ र अलिकति केही सुधार पनि भएका छन्, डेटाहरू पनि बोलेका छन्। र यसलाई चाहिँ अलिकति सन्तुलित तरिकाले भन्यो भने केही प्रयासहरू भएका छन्, यसलाई चाहिँ मान्न सकिन्छ। तथ्याङ्क बोलिरहेका छन्, तथ्याङ्कले मान्ने कुरा हो। यो तथ्याङ्कलाई हामी जुन अपेक्षा गरेका छौँ, समृद्धिको जुन अपेक्षा गरेका छौँ नि, यो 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 स्तरले हामीले चाहिँ त्यो अपेक्षा हासिल गर्न सक्छौँ अथवा सरकार अझ बढी चाहिँ अलि निर्मम भएर लाग्नुपर्छ, के लाग्छ यसलाई? होइन, अघि नै मन्त्रीज्यूले यो कुरा मान्य मन्त्रीज्यूले उहाँले भन्नुभयो, यो के अरे समग्रमा त्यही कुरालाई हामीले लिने हो भनेदेखि यति हुने हो भने होइन, अब चाहिँ के अरे देशको हामीले यो कुराहरूलाई मान्य मन्त्रीज्यूले भनेकै कुराहरूलाई मात्रै लिने हो भने, सरकारले गरेको कुराहरूलाई मात्रै हामीले अहिले लिने हो भने देश कृषि विकासमा धेरै अगाडि बढ्छ होइन, बढेको हुनुपर्ने हो। तर पनि हामी कहाँमा के हो भने समस्या छ होइन। यहाँ चाहिँ के गयो भने अब सरकारले गरिराखेको, सरकारले ल्याएको नीति कार्यक्रमको चाहिँ अब आलोचना गर्न खोजिएको होइन, तर हामी कार्यान्वयनमा हामीलाई समस्या छ। माननीय मन्त्रीज्यूकै कुरामा अलिकति मलाई त्यसमै के अरे यो मौका पनि अवसर पनि हो हामीलाई होइन,
के अरे यसमा जान होला। एउटा चाहिँ के अरे हामीहरू यो बदलाव भएको हेर्न चाहेको छ सरकारले, हामीले मन्त्रालयले भन्ने कुरा उहाँले नै भन्नुभयो, त्यो एकदमै हो। त्यो आइरहेको छैन भनेदेखि सरकारले चाहिँ यति धेरै चाहिँ कृषि मन्त्रालयले सरकारले यति धेरै चाहिँ कार्यक्रमहरू सोचिराखेको छ होइन, कृषि विकासको लागि, देशको विकासको लागि। यो दुईवटा कुराहरू अलिकति के छ भनेदेखि त्यो कार्यक्रमको हिसाबले हो। के देखेको छ नि कार्यान्वयनमा चाहिँ एकदमै धेरै चाहिँ समस्याहरू छन्। जस्तो उदाहरणको लागि म एउटा के भने अब सरकारले धेरै कार्यक्रमहरू ल्याएको छ जस्तो कृषि विकासको लागि मन्त्रालयले। अब एउटा उदाहरणको लागि के छ भनेदेखि कृषि सामग्रीहरू किन्दाखेरि यन्त्रहरू किन्दाखेरि त्यहाँ चाहिँ भन्सारमा छुट छ होइन। अब के अरे यसको उल्टो के छ भनेदेखि त्यो किसानहरूले ल्याउनै सक्दैन, ठेकेदारलाई दिनुपर्छ होइन। ठेकेदारलाई दिनुपर्दाखेरि के हुन्छ भने प्रायः गरी चाहिँ किनभने हाम्रो एउटा चाहिँ माननीय मन्त्रीज्यूलाई पनि यो मौकामा हाम्रो के अनुरोध भनेदेखि अब हुन त बेला मौका छलफलमा आइरहेको थियो हाम्रो के अरे कृषि यन्त्रीकरण गर्नको लागि। कृषि औजार पहिलाको कृषि औजार कारखाना पनि थियो वीरगन्जमा कतातिर होइन, त्यसलाई रिभाइभ गर्ने कुराहरू पनि चलिरहेको थियो। हामीसँग त्यस्तो कृषि प्रविधिको विकास गर्नको लागि, कृषि यान्त्रिकरणको विकास गर्नको लागि हामीसँग त्यस्तो सपोर्ट गर्ने हाम्रो देशभित्र त्यस्तो किसिमको निकाय नै छैन। केही पर्यो भनेदेखि धेरै पर त नजाउँ, प्लास्टिक टनेलको लागि पनि हामीले चाहिँ अर्काको देशको भर पर्नुपर्ने छ। त्यो प्लास्टिक टनेल चाहिँ सामान्य किसिमको हो भनेदेखि अरू चाहिँ कति गाह्रो छ। त्यस कारणले के छ भने औजार कृषि यन्त्रलाई किसानहरूलाई कृषि उद्योगलाई सपोर्ट गर्नको लागि सरकारले चाहिँ एकातिर सहुलियत दिने भनेर भन्सारमा त्यो कागजमा मात्रै भयो मैले भन्न खोजेको चाहिँ होइन। अब तर चाहिँ त्यसैमा म के भनेदेखि अब त्यो ठेकेदार मार्फत गर्नु परेपछि अब ठेकेदारले के हुन्छ भने त्यहाँ चाहिँ सरकारले अर्को त्यो अर्थ मन्त्रालयले के गरिराखेको हुन्छ भने उसले त कर मात्रै ल्याउने, कृषिको विकास गर्ने भन्दा यहाँनिर चाहिँ के भने यो बाजी हो होइन। उसले चाहिँ त्यो पुरा भन्सार लाउँछ र के हुन्छ भने अब ठेकेदारले लिएर आउँछ, ठेकेदारले लिएर आउँदाखेरि ट्याक्स पनि ठेकेदारले लिएर आउँदा व्यापारलाई ल्याउनु पर्ने ट्याक्स त्यो चाहिँ अब फुल ट्याक्स कति हो त्यो चाहिँ उता भन्सार कर तिर्नु पऱ्यो। त्यसपछि त्यो 50% करिब 50% चाहिँ फेरि अर्को चाहिँ ट्याक्स पर्छ। त्यस कारणले कृषिलाई गर्ने भनेको एकातिर सहुलियत कर्जा सबैतिर सहुलियत सरकारको नीतिमा छ, कार्यक्रममा छ, तर कार्यान्वयन पक्षमा गएर चाहिँ त्यो के हुन्छ त्यो समस्या भयो नि त। यस्ता कुराहरू चाहिँ धेरै छन् हामीसँग होइन, जुन चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ हामीले चाहिँ अलिकति मन्त्रालयले सरकारले यसलाई चाहिँ त्यसरी गरिएन भनेदेखि हामीले चाहिँ सरकारले लिएको माननीय मन्त्रीज्यूले भन्नुभएको कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्ने चाहिँ अलिक देखिँदैन। म फेरि मान्य मन्त्रीज्यू कहाँ आए फेरि जस्तै अहिले हाम्रो 41 लाखभन्दा बढी चाहिँ हेक्टर कृषिको जमिन छ होइन, जसमा हामी चाहिँ अझै 11 लाख हेक्टर चाहिँ अझै बाँझो छ भने चाहिँ यो त बढ्ने क्रम चाहिँ बढिरहेको जस्तो देखिन्छ। हाम्रो अब खास गरी मुख्य बाली धान बालीकै कारणले हाम्रो आर्थिक वृद्धि दर जो छ नि गत वर्ष केही सकारात्मक देखियो। अब हाम्रो सिँचाइको अवस्था चाहिँ यदि व्यवस्थित सिँचाइ नहुँदाखेरि आकाशे पानीको भर पर्ने अवस्था भयो भने फेरि हाम्रो आर्थिक वृद्धि दरमा त्यसले पनि असर गर्ने छ पक्कै। त्यसैले यो सिँचाइको प्रबन्ध गर्नको लागि मन्त्रालयले सिँचाइ मन्त्रालयसँगका ठुलो राष्ट्रिय गौरवको आयोजनाहरू पुरा गर्ने कुरालाई पनि ध्यान दिने सकिन्न। हामी कहाँनिर चाहिँ यसलाई सकिरहेछौँ वर्षौँदेखि यस्ता चाहिँ सिँचाइका आयोजनाहरू अहिलेसम्म अधुरा छन्। जस्तै सिक्टाको कुरा हो, जस्तै यो कैलालीको यो रानी जमुरा यस्ता चिजहरू चाहिँ हुन सकिरहेको छैन, जसले गर्दा समग्र धान बाली उत्पादनमा यसले असर गरिरहेको छ। खडेरी छ अहिले यो साउन महिना, यस्तो बेलामा किसानले मार परिरहेको छ। यो कुरालाई यहाँले कति प्राथमिकता गर्नुभएको छ? अब यो हाम्रो देशको अलिकति समस्या के पनि हो भन्नुहुन्छ भने कृषिलाई भूमि र सिँचाइ कृषि यो एक ठाउँमा राखेर हेर्नु पर्यो। पहिलो कुरा यो मन्त्रालय एउटै हुँदा पनि हुन्छ, त्यो नहोस् ल ठिकै छ, तर चाहिँ एउटा एकीकृत प्लान कसरी बनाउने त्यो बनाउनु पर्यो पहिलो कुरा, अथवा समन्वयकारी कुनै भूमिका कसरी निर्वाह गर्ने भन्ने एउटा हुन्छ। त्यसले गर्दा सिँचाइ हाम्रो देशमा अहिले केही ठुला परियोजना त बन्दैछन्, त्यो अन्तिममा छन्, केही जोडिसके। तर 2 नम्बर प्रदेश अहिले सबभन्दा बढी देशको उब्जाउ भूमि भएको सुक्खा मध्ये पर्छ। 5 नम्बरका केही जिल्लाहरू पर्छन्। अब यो उसमा सुदूरपश्चिममा जानुभयो भने कञ्चनपुर कैलालीहरू पर्ने भयो। अब पहाडको त फेरि आफ्नै समस्या छँदैछ। एउटा सिँचाइतर्फ भन्दा यहाँले भनेको कुरा यो हुन्छ।
भूमिको कुरा गर्दा के भयो भन्नुहुन्छ भने म यो लामो कुरा गर्दिनँ। अब भूमि चाहिँ करिब करिब हाम्रो 2 करोड 80 लाख जनसङ्ख्या 3 करोडभन्दा बढी किता अहिले हाम्रो छ। यो फेरि भइदियो के भन्नुहुन्छ भने बाँझोको जुन कुरा गर्नुभयो अहिले चाहिँ 2टा जिल्लाको सर्वे गरेर चाहिँ एउटा संस्थाले उसले त्यो रिपोर्टमा मलाई दिएका थियो। उनीहरूले 38 देखि 42% बाँझो जमिन त्यो 2टा जिल्लामा देखाएका छन्। तराईको एउटा र पहाडको एउटा जमिनको कुरा गर्दा भनेपछि तपाईँको चाहिँ जमिन बाँझो हुँदै जाने, युवा पलायन हुँदै जाने, त्यसपछि गएर हाम्रो कित्ता बढ्दै जाने। त्यो किन भने चाहिँ जमिनको खण्डीकरण भएको छ। जमिन खण्डीकरण हुँदा आज विदेश गएको युवा फर्केर ऊ पहाडमा त्यो बाँझो जमिन जोत्न जाँदैन। उसले के भन्छ भने जे कमाइ गर्छ त्यो तराईमा एउटा घडेरी किन 10 धुर, त्योभन्दा पनि कम 7 धुर घडेरी किन, त्यसपछि ती घर बनाएर बस भनेर छोरी श्रीमतीलाई निर्देशन गर्छ। त्यसपछि माथि जाँदैन भने तराईको खेतीयोग्य जमिन सक्दै जाने, माथि बाँझो बनाउँदै जाने, युवाहरू चाहिँ विदेश पलायन हुने, कुरा हामीले कृषिका गर्ने, यथार्थ कुरा भन्न हिचकिचाउने, त्यसपछि अब आफ्नो वरिपरिको सेरोफेरोलाई सुरक्षित गरेर के हुन्छ र? हुँदैन नि। त्यसकारण पहिले त यसको चिरफार गर्नु पर्यो। तपाईँले उठाएको कुरा एकदम जायज छन्। हामीले जमिनको कुरा, तपाईँको सिँचाइको कुरा र कृषिले गर्ने सम्पूर्ण तपाईँको चाहिँ नि रणनीतिहरूको कुरा, यी कुरालाई चाहिँ एक ठाउँमा ल्यायौँ भने फेरि नेपालकै फेरि सबभन्दा राम्रो सम्भावना के हो भन्नुहुन्छ भने कृषिमा धेरै छिटो विकास गर्न सकिने। हेर्नुहोस् है, तपाईँले अघि नै सुरुमै यसै छ्यास्सो सुन्नु भएको थियो इजरायलको कुरा, अनौपचारिक कुरामा इजरायलसँग हामीले जाँच्नै पर्दैन, त्यसलाई दाँजेर हेर्नु नै पर्दैन। ऊ धेरै फरक कुरा हो इजरायलको। पानी नभएको मरुभूमि, तपाईँको अरू बालुवा त्यस्तोमा गर्ने उनीहरूको प्रविधि टेक्नोलोजीको त्यो अहिलेको विश्वको उच्च टेक्नोलोजीको कुरा हो। हाम्रो त्यो जरुरी नै छैन। हामीसँगै भएका कुराहरूलाई पनि राम्रो म्यानेज गर्ने बित्तिकै कृषिमा हामी स्वाट्य अगाडि जाने सम्भावना छ। त्यसकारण चाहिँ नि अघि हाम्रो प्रधानजीले भन्नुभयो असाध्यै राम्रो कुरा। हेर्नुहोस् है, मान्छेमा चाहिँ नि अहिले एकदम हुटुटी छ गरौँ भन्ने, स्थानीय तह प्रदेशको कृषि अलिकति प्राथमिकता पनि परेको छ अहिले, त्यो राम्रो कुरा हो। तर हाम्रो जनसङ्ख्याको बढ्दो जनसङ्ख्या, जग्गाको खण्डीकरण र अहिले जुन आवश्यकता छ त्यो लेभलमा हाम्रो चेतना पनि छैन। त्यसले गर्दा यो गर्छु भन्छ, ऊ गर्छु भन्छ, टेक्नोलोजी बुझ्दैन, त्यसपछि चाहिने प्रोसेसिङ के हो, अहिले कसरी मार्केटमा लानुपर्छ, बाहिरका वस्तुले कसरी ओगटेको छ हाम्रो मार्केट, त्यो जालोलाई कसरी तोड्ने, त्यसपछि गएर फेरि बिचौलियाको अर्को छ, त्यसले चाहिने मिडिएटर चाहिन्छ, तर त्यसले जुन जथाभावी गरिरहेछ नि त्यसलाई कसरी रोक्ने, यी कुराहरू चाहिँ मिलाउने हो भने मलाई लाग्छ फेरि कृषिका समस्याहरू हामीले छोटो समयमा हल गरेर अगाडि बढाउन सक्ने सम्भावना पनि राम्रो छ। म फेरि पर्वजी कहाँ गएँ, खास गरी अलिकति यो हाम्रो उपभोगको कुरा जुन छ नि, र एउटा उपभोगको कुरासँगै हाम्रो उत्पादनको कुरा, बजारीकरणको कुरा यहाँले भने जस्तै त्यसलाई प्याकेजिङ गर्नेदेखि कसरी त्यसको गुणस्तरीय कायम गर्ने, यो गुणस्तरीय छ भनेर त्यसलाई गर्नुपर्ने, त्यस्तो खालको चाहिँ स्थितिमा तपाईँले जुन अध्ययन गरे भन्नुभयो, के देख्नु भएको छ यहाँ यो क्षेत्रमा हामीले के गर्न सक्छौँ, खास गरी कृषिभित्रमा? एउटा राम्रो कुरा गर्नुभयो। एउटा चाहिँ हामीले सर्वे गर्दा त विभिन्न खालको उद्योगलाई हेरेका थियौँ, करिब करिब 11वटा किसिमका उद्योगहरू थिए। र यो अब कुनै संस्थाले सहयोग गरेको भएर हामी एउटा सेक्टर मात्रै जानुपर्ने, नेपालभरि चाहिँ हामीले गर्न सकेका छैनौँ। 5वटा जिल्ला मात्रै गर्न गएका थियौँ, दाङ, सुर्खेत, कैलाली, नेपालगञ्ज, बाँके, यस्तो गर्दाखेरि चाहिँ हामीले 4वटा जिल्ला चाहिँ गर्दाखेरि चाहिँ अब त्यो एरिया मात्रै भन्यो, त्यो अरू एरिया भन्यो, तर त्यसले रिप्लिकेट पक्कै पनि गर्छ जस्तो लाग्यो। अघि मन्त्रीज्यूले पनि, माननीय मन्त्रीज्यूले केही कुरा सुन्नु भएको छ। अब बजारमा चाहिँ हामीले कम्पिटिसन गर्न सक्दैनौँ, प्रडक्ट भन्नुहुन्छ, कस्ट हाई छ, हाम्रो र मेटेरियलै महँगो छ, त्यसपछि टेक्नोलोजी जानेको छैनौँ। त्यो एउटा सानो बोतल सिसी बट्टा पनि बाहिरबाट ल्याउनुपर्छ, थोरै क्वान्टिटीमा ल्याउन गाह्रो छ, ल्याउँदा महँगो पर्छ। प्याकेजिङ मेटेरियल राम्रो छैन, अनि प्याकेजिङ मेटेरियलले चाहेको कुरा प्रडक्टमा प्याक गर्न सकिरहेको छैन। मसला केमा प्याक गर्ने थाहा छैन, प्लास्टिकमा गरिदिनुहुन्छ, अनि त्यो बास्ना सबै उडेर जान्छ, तेल बाहिर आइरहेको हुन्छ होइन, त्यसमा भोलाटाइल ओइल हुन्छ। अनि बाहिरको मसला चाहिँ ल्याउनु भएन, विरोध गरिदिनु पऱ्यो, हाम्रो कुरा सुनाइदिनु पऱ्यो भन्नुहुन्छ सङ्गठनको सहित एउटा उदाहरण दिएको। अब उहाँलाई प्याकेजिङ मेटेरियल कस्तोमा प्याक गर्नुपर्ने पनि नलेज छैन, केले सुरक्षित राख्छ भन्ने। जस्तो अचारमा बोतलको कुराहरू आउँछ, प्लास्टिकको बोतलमा प्लास्टिकको प्याकमा गरिराख्नु भएको छ, छोटो समय त रहन्छ त्यो, तर लामो समय राख्नु पऱ्यो। सिसी ल्याउनुपर्छ, सिसी पाइँदैन रहेछ नेपालमा, बाहिरैबाट ल्याउनु पर्ने। अब यस्ता विभिन्न कुराहरू छ। अनि इक्विपमेन्टका कुराहरू, मेसिनरीका कुराहरू, के मेसिन केलाई चाहिन्छ ज्ञान छैन। एउटा उद्योगमा त हामी यस्तो ठाउँमा पुग्यौँ कि उहाँले पोटेटो चिप्स बनाउनुहुन्छ, पास्चराइजर ल्याएर जोडिराख्नु भएको छ,
त्यो आवश्यकता छैन। अघि कार्कीजीले पनि अलिकति उठाउनु भयो, त्यो सही भनिदिने मान्छे निकाय पनि छैन। कहाँ जानुभयो, के सोध्नुभयो, अनि कसले चाहिँ ल्यायो मेसिन, अनि ठुलो मेसिन ल्याएर जोड्यो, उहाँले ग्रान्टमा एप्लाई गर्नुभयो होला सायद, अनि केही पैसा पाउनुभयो, तर त्यो मेसिन नै चलेन। अब के गर्ने? अब यस्ता कुराहरू धेरै कुराहरू छ र अघि यहाँले भन्नुभएको जस्तो ठ्याक्क गुणस्तर मापनमा कहाँ जाने भन्दाखेरि के विश्लेषण गर्नुपर्छ भन्ने कुरा पनि उहाँलाई ज्ञान छैन। कस्तो कस्तो ऐनहरू आइरहेछ, अहिले नयाँ नेपाल सरकारले कस्ता कस्ता निर्देशिकाहरू बनाइराख्नु भएको छ, त्यो बारे पनि अलिकति जानकारी छैन। त्यो पनि वाइड सर्कुलेसन हुन सक्दैन, कुन कुनामा बसिराख्नु भएको छ, कहाँसम्म पुगेको हुन्छ त्यो कुराहरू। त्यो कुराहरूमा अलिकति हामीले चाहिँ ज्ञानको कुराहरू, क्वालिटीका कुराहरू, के टेस्ट गर्ने कुराहरू। अनि अर्को कुरा दुःखदको कुराहरू के रहेछ भने काठमाडौँ बाहिर चाहिँ प्राइभेट ल्याबोरेटरीहरू, प्राइभेट सेक्टर सर्भिस प्रोभाइडरहरू पनि नभएको, काठमाडौँ आउनुपर्ने उहाँहरूलाई। त्यो जुम्लामा अथवा कर्णालीमा, हुम्लामा एउटा उद्योग खोलेको छ भने अथवा ताप्लेजुङमा छ भने उहाँहरू काठमाडौँ आउनुपर्ने छन्। त क्षेत्रीय कार्यालयहरू छ, तर सबै कुराको टेस्टिङहरू हुँदैन। अब यस्तो हुनाले चाहिँ दुईटै क्षेत्रलाई, एउटा चाहिँ पब्लिक सेक्टरलाई पनि अझै बढी स्ट्रङ गर्नुपर्छ, इक्विपमेन्टहरू दिनुपर्ने, म्यान पावर राख्नुपर्ने, ट्रेनिङ दिनुपर्ने, र जसले काम गर्नुहुन्छ व्यवसायहरूलाई त्यो पनि त्योसँगै जाने। नभए चाहिँ हामीले आयात चाहिँ रोक्नै सक्दैनौँ। कन्ज्युमरको चोइस, ग्लोबलाइजेसन छ। अहिले हामीले कुनै डिपार्टमेन्ट स्टोरमा गयो भने नेपाली प्रडक्ट खोज्दाखेरि कति % नेपाली प्रडक्ट होला, र हामीले प्रमोसन गरिरहेछौँ। अहिले नेपाल नेभिकले चाहिँ यस्तो जुन संस्था छ जसले चाहिँ सेल्स गर्छ नि डिपार्टमेन्ट स्टोरहरूसँग चाहिँ नेपाली प्रडक्टलाई एउटा ठाउँ दिनुहोस्, कन्ज्युमरले चोइस गर्दो रहेछ, खाइसकेपछि मन पराउनुहुन्छ। अलिकति थोरै पैसा महँगो पर्ला, तर त्यसको स्वाद पनि राम्रो छ, नेपाली हाम्रै प्रडक्ट हो, हाम्रै किसानका जान्छ त्यो पैसा भनेर चाहिँ हामीले त्यो कुरा पनि बजारीकरणमा पनि काम गरिरहेछौँ। अच्छा, म फेरि रत्नजी कहाँ गएँ। सरकारले अहिले नयाँ संरचना सङ्घात्मक व्यवस्थापछि स्थानीय, प्रदेशिक, केन्द्रीय सरकार, सङ्घीय सरकारहरू छ, तीनवटै सरकारहरूको कृषि प्राथमिकरण नै छ। यो नीति कार्ययोजनाहरूमा पनि प्रकट भएका पुराण सबै बोलिरहेको अवस्था। तर कृषि ज्ञान सूचना केन्द्र भनेर चाहिँ कुनै सरकारले त्यो खालको संरचनाहरू बनाएको छ र यहाँ जीवन प्रभाजीले भने जस्तै त्यो जनता अथवा वास्तविक कृषकले त्यसका बारेमा सूचना अथवा त्यसको बारेमा जानकारी नपाउने समस्याहरू यो छन् भन्ने कुरा तथ्य हो। यसलाई यहाँले कसरी विश्लेषण गर्नु? होइन, यसमा चाहिँ के छ भने मलाई त एउटा चाहिँ कृषिको विद्यार्थी भएको नाताले होइन, मन्त्रीज्यूको कुरा पनि आइरहेछ। जीवन प्रभाजीले नै विशेष गरी यो खाद्य प्रविधिमा उहाँ धेरै वर्ष सरकारी निकायमा काम गर्नुभएको, अघि हामी छलफल पनि गऱ्यौँ। हामीलाई के भने अहिले बजारमा गएर हेऱ्यो भने अहिले हामीले के पनि बुझ्नुपर्छ भनेदेखि एउटा त कृषि चाहिँ देश विकासको होइन एउटा मेरुदण्ड हो हाम्रो नेपालको वस्तुस्थितिमा भन्ने कुरो सबैले स्वीकारेको हो। र पनि अब यो समयअनुसार चाहिँ के भने त्यही अनुसार खाद्य वस्तुहरू होइन यो के अरे त्यसको पनि त अब विकास गरेर जानु पऱ्यो नि त हामीले। जस्तो कि प्याकेजिङको कुराहरू होइन, अब अहिले पहिला चाहिँ के थियो भने प्याकेजिङको फुडलाई के अरे खाद्य वस्तुलाई प्याकेजमा लाने, गुणस्तर नियन्त्रण गर्ने, यस्तो कुराहरूको चाहिँ महत्त्व हुन्थेन। अहिले त्यो कुरा नियन्त्रण गरिएन भने, त्यो किसिमको चाहिँ एस्युरेन्स भएन भने खानेकुराको त स्वास्थ्यसँग त्यत्रो ठुलो सम्बन्ध छ होइन। त्यसलाई अगाडि लानको लागि त किनभने व्यापक काम गर्नुपर्ने आवश्यकता छ। र अर्को कुरा चाहिँ के भने कृषिमा हामीले भन्दा त कार्यक्रमको हिसाबले के अरे एकदमै राम्रो कार्यक्रम छ सरकारको होइन। हामीले के अरे म त फेरि पनि के भने के लाग्छ भनेदेखि जस्तो हामीले बृहत्तर इन्टरभेन्सन नगर्ने हो भनेदेखि होइन कृषिमा चाहिँ के ठुलो जोखिम छ। मान्छेहरू चाहिँ अहिले अघि नै कुरा आइसक्यो, माननीय मन्त्रीज्यूले नै भन्नुभयो, हामी पनि बारम्बार भन्दै आइरहेका छौँ। अहिले गाउँमा गयो भने बुढाबुढीहरू मात्रै बाँकी छन् होइन, काम गर्नु सक्ने खेतीमा काम खेत बाँझो राखेर मान्छे आफ्नो घर छोडेर आफ्नो समाज छोडेर किन विदेशिएको छ। त्यहाँ उत्पादन हुन्थ्यो, त्यहाँबाट उनीहरूको जीवन निर्वाह राम्रोसँग चल्थ्यो भने त जाँदैन थियो नि, कसलाई रहर छ र होइन। तर त्यसको नि वस्तुस्थिति छ नि त। त्यस कारणले हामीलाई के छ भने हाम्रो देश यस्तो छ कि हामीले धेरै ठुलो प्रविधि त्यत्रो साह्रो गर्नुपर्ने चाहिँ पनि छैन। हाम्रो प्रकृतिले एकैचोटि चाहिँ चिसोमा फल्ने हिमाली क्षेत्रहरूमा फल्ने 2000-3000 मिटर के अरे उचाइमा फल्ने वस्तुहरू र के अरे 400-500 मिटरमा फल्ने के अरे उचाइमा एकैचोटि फलाउन सक्ने, एउटै देशभित्र एकैचोटि फलाउन सक्ने हामीसँग त्यो किसिमको हावापानी त्यति सुन्दर अवस्था प्रकृतिले त्यति दिँदाखेरि पनि। तर के हो भने कृषि भनेको यस्तो हो, हामीले एउटा कुरा के गर्नुपर्छ, कृषि उद्योगमा कृषि व्यवसायमा किन लगानी गरिराखेका छैन।
किन आइरहेको छ भने किनभने यसमा धेरै जोखिम छ। यसमा चाहिँ सरकारले चाहिँ रिजल्ट आउने गरी होइन कार्यक्रम त छन्, युवाहरूलाई हामीले कसरी रिटेन गर्न सक्छौँ। कृषि उद्योगको विशेष गरी अहिले चाहिँ के छ भनेदेखि अब खाने उसमा पनि के अरे व्यवहारमा पनि परिवर्तन आइराखेको छ। मान्छेहरूले भ्याउँदैन होइन, प्याकेज फुडहरू पनि के अरे किनेर खानु परिराखेको छ। त्यो कसरी आउँछ? हामीले त्यो चाहिँ के भने बाहिर निर्भर हुनु परिरहेको छ भने त्यसलाई आफ्नै देशभित्र आफ्नै खाद्यवस्तुलाई अगाडि कसरी बढाउनुपर्छ भन्दाखेरि त्यसको चाहिँ के हो भने सामान्य के अरे सपोर्टले त्यो कुराहरू सम्भव छैन। किनभनेदेखि एउटा त उत्पादन बढाउनु पऱ्यो, उत्पादन बढाउनको लागि चाहिँ त्यहाँ ठुलो लगानी चाहियो, बिक्री भएन, उत्पादन भएको चिजहरू चाहिँ क्वालिटी भएन भनेदेखि त्यो क्षति हुने भएदेखि त्यस कारणले यो सारा जोखिमहरू पनि त्यसभित्र छन्। र यसमा चाहिँ जस्तो म एउटा उदाहरण दिन चाहन्छु, जस्तो हामीमा स्याउ मात्रै वार्षिक यो रेकर्डको होइन, रेकर्ड नभएर पनि आएको छ नि त, आएको होला नि त कति त होइन। जस्तो इन्डिया हाम्रो खुला चाहिँ बोर्डर छ, रेकर्डमा भएको चाहिँ हामी चाहिँ 5 अर्ब रुपियाँ बराबरको हामी स्याउ आयात गर्छौँ होइन। हामीले चाहिँ कहाँ अध्ययन गरेर चाहिँ वृहत कार्यक्रम चाहिँ मानौँ न मनाङ मुस्ताङ हामीले बुझेको जुम्ला हुम्ला स्याउको लागि, त्यसमा चाहिँ एकैचोटि सरकारले चाहिँ अब हुनसक्छ 4, 5 अरब 6 अरब 10 अरब खर्च गरेर आयात प्रतिस्थापन अघि नै माननीय मन्त्रीज्यूले भनिसक्नु भयो, यहाँ दोहोऱ्याइराख्नु त त्यति उपयुक्त लाग्दैन। तर के भने यो चाहिँ कार्यक्रम सरकारको तर्फबाट सबै कुराहरू चाहिँ यो सबै राम्रो आएको छन् होइन। तर यसलाई कार्यान्वयनमा कसरी जाने र अर्को चाहिँ के देखिन्छ भने यो सबै खाद्यको गुणस्तरको कुरालाईदेखि लिएर उत्पादनको कुराहरूलाई लिएर विषादीको कुराहरू पनि छ, अर्ग्यानिक चाहिँ हामीले चाहिँ प्राङ्गारिक खाद्य वस्तुहरूको चाहिँ कुरा गरिरहेका छौँ। त्यसलाई चाहिँ के देखिन्छ भने चाहिँ एकदम कसरी रिजल्ट आउँछ होइन। तत्काल सरकारले खोजेको कुराहरू चाहिँ यो कुन किसिमको संयन्त्रको विकास गर्यो भनेदेखि तुरुन्त यो रिजल्टहरू आउँछ भन्ने किसिममा चाहिँ अलिकति होमवर्क गरेर त्यसमा चाहिँ कार्यान्वयनमा जानुपर्छ भन्ने लाग्छ। माननीय मन्त्रीज्यू, खास गरी कृषि आफैमा जोखिम पेसा पनि हो होइन। तर जोखिम पेसाभित्रमा चाहिँ त्यहाँ युवालाई खास गरी आकर्षित गर्ने कुरा चाहिँ त्यसमा सरकारले खास गरी मन्त्रालयले अलि यसलाई चाहिँ जोखिम तरिकाले कृषिमा अलिकति निर्मम तरिकाले चाहिँ लाग्न सक्ने खालको र खास किसानहरू को हुन् त यसको कृषि गणना जुन छ नि हाम्रो यो कृषि गणनाभित्रमा चाहिँ अब जम्मै खालको चाहिँ मान्छे आउने अथवा को हो भनेको यसको कुनै खालको चाहिँ विशेषीकृत नहुने समस्या हो, अथवा हामीले यसलाई चाहिँ कृषिमा जोखिम छ तर पनि यसमा सम्भावना छ भनेर एउटा सुनिश्चित गर्ने खालको चाहिँ राज्य त्यस्तो अभ्यास गर्न सक्दैन। अब यो कृषिको जोखिम भनेको के हो भन्नुहुन्छ भने त्यसको प्रोसेसिङ नहुनु, त्यसको उत्पादन कस्ट घटाउन नसक्नु, त्यसपछि गएर अब बाहिरबाट आयातलाई रोक्न नसक्नु, यिनी यावत कुरा त हुन् जोखिम बनेका। अब यसलाई त राज्यले गर्ने कुरा हो, राज्य भनेको हामी हौँ, अब गर्ने कसरी भन्ने न कुरा हो। यसो गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने जस्तै प्राथमिकता क्षेत्र भनेको के हो? प्राथमिकता क्षेत्र भन्न बित्तिकै हामीले या त हामीले ऊर्जा भन्नु पऱ्यो। ल नेपालको प्राथमिक क्षेत्र ऊर्जा हो, बढीभन्दा बढी बिजुली उत्पादन गरेर बेच्ने। जस्तै अहिले भुटानले ऊर्जामा बढी लगानी गर्छ, किनभनेदेखि त्यो चाहिँ अब भारततिर कहाँ हुन्छ बेचेर चाहिँ त्यसबाट आफ्नो जनताको म्यानेज गर्ने कुराहरू हुन्छ। बरु हामी किनेर खाउँ, कैयौँ चिजहरू हामी किनेर खाउँ तर ऊर्जामा लगानी गरौँ भन्नु पऱ्यो। पर्यटन हो भने हाम्रो चाहिँ लाखौँ युवाहरूलाई यहीँ खपत गर्ने हामीसँग पर्यटन हो। त्यो भएको हुनाले त्यसलाई पर्यटन भन्ने भन्दाखेरि भनेर मात्रै त भएन नि त, त्यही अनुसारको प्लान हुनु पऱ्यो, त्यही अनुसारको बजेट छुट्टिनु पऱ्यो, कार्यान्वयनको लागि के हुन् त्यसका समस्या चाहिँ केन्द्रित गरेर पहिचान गरेर चाहिँ लागू गर्नु पऱ्यो। यो कुराहरू हेर्दाखेरि पर्यटन हो भने हामीले के भन्नु पऱ्यो, पर्यटन प्राथमिकता हो, कृषिमा हामी अहिले दोस्रो चरणमा जाउँला। त्यो भएको हुनाले अलिअलि आउँछ किनेर खाइन्छ भने खाउँ भन्नु सक्नु पऱ्यो। त्यसो गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले नेपालको लागि झट्ट हेर्दा जो हामीलाई लाखौँ मान्छे खपत गर्नु परेको छ यो समस्या हाम्रो मात्रै होइन, चाहिँ युवा विदेश पलायनको समस्या। यो साउथ कोरियामा 1960को दशकलाई तपाईँले हेर्नुभयो भने लाखौँ मान्छे बाहिर गयो। त्यसपछि सरकारले एउटा नीति के बनायो भने प्राथमिकता केलाई मान्ने भनिसकेपछि उनीहरूले के भने यो म्यानेज गर्नुपर्छ, यो लाखौँ मान्छे हामी तुरन्त म्यानेज गरौँ र यसलाई के गरौँ भने उनीहरू चाहिँ राष्ट्रलाई सुसूचित गरेर जाने, कहाँ के काम गर्दैछन्, उनीहरूको जुन पैसा यो स्वदेश पठाउँछन् तिनलाई लगानी पनि गरिदिने र राज्यले त्यसलाई एउटा ठुलो लगानी भनेर उसले कृषिको सेक्टरमा अरू सेक्टरमा त्यो लगानी गर्दै गए। त्यो युवा फर्किँदा
उसको ब्याङ्कमा पनि ब्यालेन्स छ, लगानी भएर सेयर बढिराखेको छ र घर परिवार चलेको देखेपछि बल्ल ती युवाहरू फर्के। कि त चाहिँ हामीले के भन्नु पऱ्यो भने अहिले कृषि प्राथमिकता हो, त्यो भएको हुनाले यी लाखौँ मान्छे म्यानेज गर्नको लागि हामीले चाहिँ कृषिको अहिले जुन 66% छ यसलाई आगामी 10 वर्षमा 25मा झारौँ, कृषिमा 25मा झारौँ। त्यो झार्नलाई के गर्नु पऱ्यो? यान्त्रिकरण हुनु पऱ्यो, आधुनिकरण हुनु पऱ्यो, जमिनमा चक्लाबन्दी गर्नु पऱ्यो, समूहमा मिलेर कृषि गर्न आउनेलाई राज्यले प्राथमिकता क्रममा राख्नु पऱ्यो। यसरी जानु पऱ्यो। होइन भने हामीले पर्यटन र ऊर्जाबाट बेच्न कमाउँछौँ, त्यो भएको हुनाले कृषिमा धेरै मेहनत गर्न पर्दैन, बरु युवाहरू जाँदै गर्छन् भन्नु पऱ्यो। यसो गर्दा मलाई के लाग्छ भने अहिले चाहिँ कृषिमै हामीले बढी प्राथमिकता दिने हो। त्यसपछि हाम्रो मलाई लाग्छ पर्यटन क्षेत्र हो, ऊर्जा क्षेत्र हो र हाम्रो उद्योग धन्दा कल कारखानाले तपाईँको लाखौँ मान्छेलाई अहिले रोजगार दिँदैन नेपालले, एउटा कुरा। दोस्रो, हाम्रा दुईवटा छिमेकी राज्यसँग उद्योगमा प्रतिस्पर्धा गर्न सक्दैन, बरु कृषिमा सक्छ, पर्यटनमा सक्छ, सम्भावना राम्रो छ, ऊर्जामा सक्छ। हामीले प्रतिस्पर्धा गर्ने क्षेत्रमा त पहिचान गर्न सक्नु पऱ्यो। यसो हुने हो भने मलाई लाग्छ तपाईँले भनेको कुरामा ठिक मिल्न आउँछ। यही कुरालाई मैले के भनेको छु भने कृषिमा अलिकति हामीले बजेटमा ख्याल गरौँ, बजेटमा ख्याल गरेर मात्रै हुँदो रहेछ भन्ने मैले 1 वर्षको अनुभव मैले बाट प्राप्त गरेँ। त्यो भनेको गत वर्षको हाम्रो थुप्रै बजेट फ्रिज भयो। जब छुट्टिएको बजेट तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्न त्यसपछि कसरी हुन्छ? अर्को कुरा के हो भने अनुसन्धान नै अहिलेको विश्व भनेको अनुसन्धानको विश्व हो। त्यसकारण कृषिमा हाम्रो अनुसन्धान पुगेन। नयाँ नयाँ जातहरू आएका छन्, नयाँ नयाँ तपाईँको चाहिँ नि यो उद्योगमा भनौँ परिणत भएका छन्, कृषि उद्योगमा परिणत भएको छ। नयाँ नयाँ तरिकाले विश्व बजार स्थापित हुँदैछ। हामीले उही पुरानो शैली अलिकति पनि फेर्न चाहँदैनौँ, त्यसपछि चाहिँ योजना पनि त्यसरी बन्दैन भने मलाई लाग्छ यसले चाहिँ अगाडि बढाउँदैन भन्ने मेरो बुझाइ हो। तर फेरि बढाउनु त पर्यो। त्यसो हो भने हामीले केही ठाउँबाट हात हालौँ, अहिले नै गर्नुपर्छ। त्यसो गर्दा किसानको वर्गीकरण गरौँ, किसानको वर्गीकरण गरौँ र यो किसान हो भन्ने कुरा आइडेन्टिफाई गर्ने र त्यसलाई के गर्ने हो भनेपछि त्यसलाई एउटा सहुलियत ऋण गरिदिउँ, ब्याङ्कबाट सहुलियत ऋण प्राप्त गर्छ। अहिले त्यसले पाएको छैन, लक्षित वर्गले पाएको छैन, सहुलियत ऋण दिउँ। जुन हाम्रो अनुदानको रकम हो त्यसलाई पनि बरु ब्याङ्क मार्फत एउटा सिस्टममा ल्याइदिउँ। एउटा किसानले कति चाहिँ मल पाउने, अहिले कसले मल आएको छ अनुदानमा, कसले कहाँ कति प्राप्त गरेको छ, हामीलाई बडा गाह्रो। त्यसलाई सिस्टममा लग्ने, किसानलाई एउटा कार्ड दिउँ, त्यो परिचय पत्र उसको हातमा हुन्छ, त्यो जान्छ र उसले मल किन्छ, पुरा पे गरेर किन्छ, किसानको खातामा हामी यहाँबाट ब्याङ्कबाट पैसा हाल्ने ठ्याक्क चाहिँ। यो यति मिलाउन सक्ने कुरा पनि हामी नसकेर हुन्छ भन्नु अहिले मैले बजेट व्यवस्थापन गरेँ। त्यसको लागि तुरुन्त अहिले वर्गीकरण सुरु गरौँ। अहिले केही नसके 7 प्रदेशमा 7वटा जिल्ला सुरु गरौँ, सुरु त भयो नि। यसरी हामी जानुपर्छ। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना छ, यो परियोजनालाई चाहिँ नि यही रूपमा चल्न दिएर हुँदैन। यसलाई तुरुन्त चाहिँ नि यसलाई पुनर्मूल्याङ्कन गर्ने, पुनर्परिभाषित गर्ने र योजना एकदम एक्टिभ योजनाहरू बनाउने, यी लगायतको कुरालाई सोचिएको छ। कार्यक्रम अगाडि पनि बढाइएको छ। तर अझै मलाई के लाग्छ भने हाम्रो नेतृत्व, खास गरेर सरकार र मुख्य नेतृत्वको दिमागमा कृषि भन्ने कुरा राम्रोसँग जानुपर्छ भन्ने मेरो भनाइ हो। त्यसो गर्दा अहिले प्रधानमन्त्रीले बार भन्ने आधुनिकरण प्रदेशले पनि प्राथमिकतामा राख्दा र चाहिँ स्थानीय तहबाट पनि कृषिलाई व्यवस्था नगरे त नहुने भयो भन्ने कुरा एकदम सकारात्मक ढङ्गले आएको हुनाले म पनि अलिकति काम गर्नमा अलिकति इच्छा शक्ति बढेको छ। हजुर, मन्त्री जस्तै मलाई हामी पुँजी र प्रविधिलाई कृषिमा खास ठाउँमा चाहिँ परिचालन गर्न नसकेर चाहिँ हामी कृषिमा आधुनिकरण गर्न नसकेनौँ भन्यो भने के खास त्यो सही हुन्छ, सही हुन्छ। किन भन्नुहुन्छ भने मैले सानो मात्र कुरा उदाहरण जोडेँ अनि प्रभाजीले भने जस्तै, किन जस्तै तपाईँले एउटा मान्छे भाटबटिनीमा चक्लेट किन्न जान्छ। तपाईँले आजभन्दा 40 वर्ष अगाडि नेपालमा एउटा नेभीको चक्लेट र बिस्कुट थियो र त्यो चक्लेट मिठो चक्लेट थियो। 40 वर्ष पछाडि त्यो चक्लेट चाहिँ इतिहासको पन्नामा खोज्ने कि त्यसले चाहिँ राम्रा प्रोडक्सन बनाएर चाहिँ बजारमा ल्याउनु पर्थ्यो, के हुनु पर्थ्यो के राष्ट्रको पोलिसी के हुनु पर्थ्यो, एउटा कुरा यो बोल्छ। तपाईँ भाटबटेनी जस्ता ठाउँहरूमा कुनै मलमा जानुभयो भने पहिलो हेर्नुहुन्छ त्यो डेरी मिल्क भनेर हेर्नुभयो भने भारतको भन्ने हुन्छ, त्यस्तै चाइनाको भन्ने हुन्छ। त्यसपछि चक्लेटमा कहाँ जान्छ औँला भनेपछि बेल्जियमको भन्नेमा जान्छ मान्छे। किन? अब गुणस्तर हेर्दै जान्छ, उपभोक्ताले हेर्नुहोस्, गुणस्तर हेर्दै जान्छ, त्यसपछि चाहिँ त्यो किनेर भित्री आउँछ। त्यसो हो भने त्यही लेभलमा
नेभीको चक्लेटलाई पुर्याइदिएको भए के हुन्थ्यो? जहाँ सारा मान्छेले जता हेऱ्यो नेभीको चक्लेट विभिन्न फ्लेभरमा छ, विभिन्न तरिकामा छ, त्यो हुन सक्थ्यो नि। त्यो भए हाम्रो कृषिको ल्याक्सेसहरू कहाँ रह्यो? त्यो त खोज्नु पऱ्यो नि त, कहाँ रह्यो हाम्रो होल उसलाई हेर्न पऱ्यो। हिजो मैले एउटा कार्यक्रममा भने तत्कालीन अवस्थामा पञ्चायतले पनि गरेर चाहिँ कृषिको बारेमा केही हामीले त्यसलाई निरन्तरता मात्रै दियौँ कि त्यसलाई निरन्तरता मात्रै हो कि गुणात्मक रूपले सोच्यौँ? यो कुरा अलिकति बुझ्नु पऱ्यो। भने कतिपयले अहिले आजको सञ्चारमा मैले यसो हेरेँ, यी पञ्चायतको कुरा गऱ्यो भन्ने छ, कुरा जसका नि गर्नु पाइन्छ भने मैले यस्तो हो हाम्रो कृषि। तपाईँले भनेको कुरा एकदम ठिक हो। जीवन प्रभाजी, हाम्रो मन्त्रीजीले भने जस्तै खास हाम्रो अर्ग्यानिक चिज जो छ नि, यससँग हाम्रो अर्ग्यानिक उत्पादनको कुरालाई पनि जोड्ने, फेरि हामीले व्यवसायीकरण गर्ने कुरा पनि छ, आधुनिकीकरणका कुरा पनि जोडिएका छन्। यी दुईटालाई जोडेर हेर्दाखेरि अनि फेरि त्यसमा स्वस्थ कुरा भयो, अनि अन्तर्राष्ट्रिय बजारमा समय प्रतिस्पर्धा कृषिलाई चाहिँ पुर्याउने कुरा पनि छ। पहिलो कुरा त आत्मनिर्भर हुने कुरा छ। खास गरी हाम्रो अर्ग्यानिकको क्षेत्रमा हाम्रो अभ्यास चाहिँ अहिलेसम्मको अभ्यासले चाहिँ रिजल्ट किन नदिएको होला, के लाग्छ यहाँलाई? धेरै कुरा भयो अघि माननीय मन्त्रीज्यूले भन्नु, उहाँको लिडरसिपमा धेरै काम अझै अगाडि हुन्छ होला। 1 वर्ष त हामी देखिसक्यौँ। धेरै कुरा छ कि एकातिर सुरक्षाको कुरा छ, खाद्य सुरक्षा पाउनुपर्ने उपलब्धताको कुरा छ, अर्कोतिर अर्ग्यानिक, किनभने यसले स्वास्थ्यलाई सम्वर्धन गर्छ, हामीले यसलाई चाहिँ राम्रोसँग खान सक्छौँ र लिन सक्छौँ भन्ने कुरा हो, विश्वसनीयको कुराहरू। तर सबै सेक्टरमा अर्ग्यानिकमा हामी जान पनि सक्दैन। र अहिले भर्खरै नेपाल सरकारले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले असल अभ्यासका कुराहरू पनि निकालेको छ। सही मात्रामा विषादी हाल्यो अथवा फर्टिलाइजर हाल्यो, केमिकल हाल्यो, कस्तो पानी हाल्यो, त्यसको चाहिँ मापनहरू बनाएको छ। त्यति मात्रै पनि अहिले हामी अगाडि गयौँ भने पनि हाम्रा प्रडक्टहरूले चाहिँ कम्पिटिसन गर्न सक्छ बजारमा। र सायद माननीय मन्त्रीज्यूले त्यो कृषि कालीमाटीमा अरू ठाउँमा पनि भनिराख्नु भएको छ, यस्तो सेक्टरलाई चाहिँ ठाउँ दिउँ भनेर। यो दिउँ भने कन्ज्युमरको पहिलो चोइस चाहिँ अर्ग्यानिक भन्छ। जानी नजानी पनि अर्ग्यानिक नभए पनि जुन नेचरल तरिकाले बनाएको छ नि, प्राकृतिक भन्छु, किनभने अर्ग्यानिक त सर्टिफिकेसन गर्नुपर्छ। सर्टिफिकेसन नगरेर रसायन नहालेको खाद्य पदार्थहरू, कृषि उपजहरू पनि अहिले बजारमा चाहिँ आइरहेछन्, तर ठाउँ चाहिँ पाइरहेको छैन। उहाँले आफ्नो किसिमले गरिराख्नु भएको छ, भोल्युम पनि थोरै छ त्यसको। त्यसले गर्दा धेरै कुरालाई ब्यालेन्स गर्नुपर्छ। अर्ग्यानिक किन्न सक्नेले अर्ग्यानिक किन्ने, केही उपजहरू छ जस्तो कफी, चिया अर्ग्यानिकको रूपमा आइसकेको छ, केही तरकारीहरू पनि सुरु गरिसकेको छ। त्यो चाहिँ कस्तो हाई एन्डले खाने रहेछ त्यो उहाँहरूले खाइहाल्नुहुन्छ, किन महँगो हुन्छ। र अर्को चाहिँ सर्टिफिकेसन गर्ने एजेन्सी चाहिँ नेपालमा छैन। समस्या यहाँ छ, ठुलो पैसा उसले पे गर्नुपर्छ, हरेक वर्ष रिन्यू गर्नुपर्छ। र नेपालमा चाहिँ यस्ता खालको एक्रिडेटेड बोर्ड, एक्रिडेटेड बडी जुन चाहिँ छैन, त्यो धेरै अगाडि नेपाल सरकारले सुरु गरेको थियो। त्यो बोर्ड मात्रै बन्यो भने पनि त्यस्तोलाई चाहिँ सहयोग गर्नलाई सजिलो हुन्थ्यो होला। आज मौका पाएँ मैले, यो कुरा स्मरण भयो कुरा गर्दाखेरि। र सबै कुरालाई अर्ग्यानिकमा जानुपर्छ है भन्दिनँ म। केही जिल्लाहरू हुनसक्छ, पाहाडका माथिका जिल्लाहरू जहाँ बाई डिफल्टै त्यहाँ अर्ग्यानिक उत्पादन हुन्छ, त्यस्तोलाई चाहिँ नेपाल सरकारले अहिलेलाई यो चाहिँ प्राकृतिक उत्पादन हो, यो चाहिँ यो बजारमा पाइन्छ भन्यो भने त्यसको अवसर चाहिँ छ। र हामी चाहिँ के भन्छौँ भने गार्बेज इन गार्बेज आउट। हाम्रो व्यवसायले चाहिँ जस्तो खाद्य पदार्थलाई चाहिँ हामीले व्यवसाय गरेर बोतलबन्दी, बट्टाबन्दी र बनायौँ, उत्पादन बनायौँ, त्यो चाहिँ गार्बेज इन गऱ्यो भने गार्बेजै आउट हुन्छ। जति त्यसमा रसायन हाले पनि, विषादी त्यो केमिकल हाले पनि, त्यसले गर्दाखेरि खाद्य पदार्थ जुन कृषि उपज छ, कृषि व्यवसायीहरूले त्यसलाई राम्रो छनौट गरेर राम्रोमा मात्रै व्यवसाय गर्नुपर्छ। यो कुरा चाहिँ हामी भन्दै गइरहेछौँ। तर र मेटेरियल कहाँ पाउँछ भन्ने कुराहरू पनि आइरहेछ, खोजी पनि राख्नु भएको छ। सानो सानो मार्केट हुँदो रहेछ, उहाँहरूले चाहिँ सुरु चाहिँ गर्नुभएको छ। तर अब यसलाई चाहिँ अझै विस्तार गरेर कहाँ चाहिँ कम खपत हुन्छ पेस्टिसाइडको, फर्टिलाइजरको, अरू केमिकलहरू त्यहाँ जहाँ जाँदैन, त्यसलाई चाहिँ हामीले बिस्तारै त्यो क्षेत्र पनि मन्त्रीज्यूको सायद प्राथमिकतामा होला, त्यो क्षेत्रलाई त्यसरी डिक्लेयर गरेर हामीले हाम्रो प्रयासले, हाम्रो अभ्यासले डिक्लेयर गरेको, यो कुनै सर्टिफिकेसन होइन भन्यो भने पनि त्यो उपजहरू चाहिँ बजारमा उहाँहरूले पाउनुहुन्छ, बजारको लागि, बजारीकरणको लागि, र उद्यमी व्यवसायीहरूले पनि त्यो प्रडक्ट पाउनुहुन्छ होला। त्यसरी पनि गर्न सकिन्छ। हजुर रत्नजी, जस्तै सरकारले नार्क भनेर एउटा चाहिँ अनुसन्धान केन्द्र बनाएको छ र अनुसन्धानको क्षेत्रमा हामी कमजोर छौँ भन्ने कुरा धेरै तथ्यहरू पनि बोलिरहेका छन्। यो अहिलेको संरचना हाम्रो अध्ययन अनुसन्धानका कुराले नै फेरि कृषिमा चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने कुरा पनि होला। खास यो भित्र चाहिँ हाम्रा जुन संरचनाका अवस्थाहरू छन्, अब यो जुन विद्यमान संरचनाभित्रका हाम्रो कृषिलाई चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने भनेर खडा भएका चाहिँ संरचनाहरूको सक्रियता अथवा त्यो जवाबदेहीताका अभावमा चाहिँ यस्ता समस्याहरू आइरहेका हुन्, अथवा राज्यले पनि त्यो नीति र कार्यक्रमहरू चाहिँ गर्न नसक्यो। यहाँले के देख्नुहुन्छ यो क्षेत्रमा नार्क जस्ता चाहिँ अध्ययन अनुसन्धान गर्ने संस्थाहरू? अब
अब मागकै विषयमा कुरा गर्नुपर्दाखेरि त अब यहाँ अब धेरै वैज्ञानिकहरू हुनुहुन्छ होइन, सरकार एउटा किसिमको सरकारको कृषिमा अनुसन्धान गर्नकै लागि देश विकासमा कृषिमा अनुसन्धान गर्नकै लागि स्थानीय भएको निकाय हो होइन। तर के देखिन्छ भनेदेखि त्यसबाट हिजो मन्त्रीजीले एउटा कार्यक्रममा भनेको पनि हामीले पढ्न पाएको थियौँ होइन। म सन्तुष्ट छैन नाचको कार्यक्रमबाट वास्तवमा त्यो हो। तर अब त्यसको पछाडि किन भनेदेखि त्यो के अनुसन्धानले कृषि अनुसन्धान यहाँ भएको अनुसन्धानले कृषकको स्तरमा अथवा कृषि व्यवसायमा कृषि उत्पादनमा बिउ बिजनहरूमा होइन के अरे पशुको जातहरूमा के सुधार आएको छ भनेर किसानले देखिने गरेको त्यसको प्रसारहरू त्यसको विकासहरू भएको एकदम कम पाइन्छ। जुन किसिमको हाम्रो चाहिँ एउटा चाहिँ निकाय छ, एउटा राष्ट्रकै लागि चाहिँ कृषिको अनुसन्धान ठुलो एउटा चाहिँ धेरै पहिलादेखिको होइन। अझ भनौँ भनेदेखि कतिपय हाम्रो अनुसन्धान केन्द्रहरू चाहिँ कृषिका अनुसन्धान केन्द्रहरू अब कृषि विश्वविद्यालयको उसको पनि कुरा आइराखेको छ। के भनेदेखि त्यसको क्षेत्रको कुराहरू पहिलादेखि तयार भएको चाहिँ जमिनहरू हो त्यो होइन, त्यो क्षेत्रहरू हो। तर चाहिँ के भने त्यसमा चाहिँ व्यापक चाहिँ अहिलेको आवश्यकता छ, जनसङ्ख्या पनि त बढ्यो नि होइन। हिजोको अर्कै शासन व्यवस्था पालामा स्थापना भएका निकायहरू छन् कति धेरै, तिनीहरूले यसो हेर्दाखेरि जेन तेन निरन्तरता मात्रै पाइराखेका छन् कि होइन। अहिले त के भने यत्रो हिजो चाहिँ करोड जनसङ्ख्याको हाराहारीमा भएको बेलामा स्थापित भएको त्यो निकायहरू अहिले चाहिँ अब 3 करोड जनसङ्ख्या पुग्न लाग्दाखेरि त होइन, अथवा करोडभन्दा कम जनसङ्ख्या भएको हामीलाई त्यही किसिमको चाहिँ के अरे त्यसमा चाहिँ सपोर्ट एकदम अघि नै मन्त्रीज्यूले यस विषयमा भनिसक्नु भयो। किनभने त्यसमा चाहिँ अनुसन्धान बिना होइन, त्यसमा चाहिँ हामीले चाहिँ के भने अहिले जातहरू अर्ग्यानिकको कुरा आउँछ होइन। अर्ग्यानिक आउँदाखेरि हाम्रो चाहिँ स्थानीय जातहरू सबै हराएर गइराखेका छन्। अहिले चाहिँ होइन मकैको कुरा गरौँ होइन, हाम्रो चाहिँ के अरे उसमा पहाडी बेगरमा फल्ने विभिन्न जातको मकैहरू थियो, अहिले त्यो चाहिँ के अरे लगभग विस्थापित भइसकेको अवस्था छ। धानहरू त्यस्तै, मार्सी धानको त्यत्रो धेरै हल्ला पनि भयो, तर चाहिँ त्यो यथार्थ हो हाम्रो चाहिँ स्थानीय जात त्यो पनि छैन। हरेक कुराहरू चाहिँ के भने त्यसमा अनुसन्धान गरेर त्यसलाई बचाउने त्यो किसिमको जातहरू हामीले चाहिँ यदि यो अर्ग्यानिकको कुराहरू के छ भनेदेखि जातहरूसँग बालीहरूको जातहरूसँग पनि सम्बन्धित छ नि त होइन। त्यस कारणले यसमा के देखिन्छ भनेदेखि एकदम धेरै चाहिँ के अरे फेरि पनि अघि नै हामीले भनिराख्नु पर्ने भन्दाखेरि नि होइन, के अरे मन्त्रीज्यूले भनेको कुरा त सरकारले भनेको कुराहरू हो होइन। उहाँहरूले नै यो विषयमा गर्नुपर्ने आवश्यकता छ भनेर औँल्याइराख्नुपर्छ। तर हाम्रो आग्रह जनताको तर्फबाट चाहिँ होइन, एउटा चाहिँ किसानको तर्फबाट भन्नुपर्दाखेरि के भने यसलाई चाहिँ कार्यान्वयनमा कसरी लान सकिन्छ, कार्यान्वयन चाहिँ सजिलो बनाउने चाहिँ उपाय चाहिँ सरकारले मन्त्रालयले गर्न चाहिँ धेरै आवश्यक छ भन्ने लाग्छ। मन्त्रीज्यू, अब अघि पनि यहाँलाई प्रश्न राखेँ, प्रविधि र पुँजीको चाहिँ संयोजनबाट मात्रै हाम्रो कृषिमा सुधार छ भन्नुभयो। अब प्रविधि र पुँजी एउटा भयो र प्रविधिलाई चाहिँ प्रयोग गर्ने संरचना अथवा एउटा निकायमा हामीले अब त्यसको बारेमा पुनर्विचार गरेर त्यसलाई अझ बढी चाहिँ डाइनामिक बनाउने र त्यो एकदमै जनतासँग चाहिँ नजिक रहेर चाहिँ जनताभन्दा किसानसँग नजिक रहेर त्यस्ता संरचनाहरू तयार गर्न सक्यो भनेर कृषिमा खास अध्ययन अनुसन्धान गरेर सुधार गर्न सकिन्न यसलाई? सुधार गर्ने दिशामा त निकै अगाडि बढेकै छ अहिले, तर यतिले पुग्छ कि पुग्दैन भन्नेमा को संशय चाहिँ बाँकी छ। त्यो कुरा के हो भन्नुहुन्छ भने नेपालको कृषि अनुसन्धान तुलनात्मक हिसाबले हेर्दा साउथ एसियन कन्ट्रीहरूमा नराम्रो होइन, त्यो निकै राम्रो नै देखेँ मैले विगतको सिलसिला हेर्दा। तर चाहिँ भइदियो के कहाँनिर यसको चाहिँ ग्याप भइदियो भन्नुहुन्छ भने अहिलेको माग जुन छ नि, अहिलेको जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धा अनुसार हाम्रो कृषि अनुसन्धान जान सकेन। मैले भने यति मात्रै हो। यो अहिले चाहिँ हाम्रो नार्क छ, नार्कले विगतमा पनि राम्रो गरे हो, नगरे होइन, त्यो त सापेक्षित हेर्नु पर्यो। देशको आफ्नो विकास क्रम के छ त्यसैमा जोडेर हेर्ने हो। त्यसरी हेर्दा हाम्रा वैज्ञानिकहरू पनि राम्रै एक चरण लागेका, फार्म केन्द्रहरू भएका, त्यसपछि 3मा चाहिने अनुसन्धान मकैको जात, गहुँको जात, अरू बाली वस्तुहरू अनुसन्धान भएको, तर अहिले त्यतिले पुग्दैन। मानिलिनुहोस् अहिले स्याउ भन्न बित्तिकै हाम्रो रैथाने जातहरू त केही त होला, तर अब अहिले इटलीबाट स्याउका बिरुवाहरू आउँछन् हेर्नुहोस् होइन, प्रतिस्पर्धा अर्कै छ, 1 वर्षमै फल्न थाल्छन्, त्यसपछि त्यो प्रकारको बजार छ भने त हामीले त
टिस्यु कल्चर प्रविधि हो कि के प्रविधि हो त्यसको विकास गरेर लानु पर्थ्यो, छैन। हामीले चाहिँ गत वर्ष हामीले बिरुवा मगाउने भन्यौँ, त्यो इटलीबाट मगाउनु पर्दो रहेछ भने यस्तै युरोपियन कन्ट्रीहरूबाट आउँदो रहेछ। मान्नुहोस् यस्तै यस्तै जातहरूको जुन अहिलेको विकास क्रमको विकास चाहिन्थ्यो हाम्रो कृषि अनुसन्धानमा त्यो पुगेन भनेको मात्रै हो। अब त्यसको लागि के गर्ने त भन्दा पहिलो कुरा हाम्रो वैज्ञानिकहरू अहिले पलायन भएका छन्। जो नयाँ जेनेरेसन छ, पुराना बुढाहरू जेन तेन टिकेका छन्, तर त्यो नयाँ जेनेरेसन टिकाउनु त एकदम चाहिँ अब क्षमतावान मान्छेहरूलाई ल्याउन त क्षमतावान प्रोग्राम चाहियो नि त। त्यो प्रोग्राम कस्तो बनाउने भन्ने मैले के भने ल्याबहरू राम्रा केही ल्याबहरू हुनु पर्यो। उनीहरूले जसले ल्याबमा काम गर्छ त्यसलाई केही अरू के हुन्छ त्यस्तो इन्सेन्टिभ के दिन सकिन्छ त्यो दिनु पर्यो। त्यसपछि गएर अनुसन्धान गर्ने मान्छेलाई स्वच्छ तरिकाले म कसैबाट धेरै बाँधिएको छैन भनेर खुला दिमागले उसले अनुसन्धान गर्न पाउनु पर्यो र त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गरिदिनु पर्यो। सरकारले त्यो वातावरण बनिदिनु पर्यो। ऊ आफ्नै संस्था पनि कमसेकम पनि त्यो चल्ने के अहिलेको अवस्थाअनुसार चल्ने वातावरण चाहियो। तर यहाँ युनियनले एकातिर भन्छ, उसले उसलाई हटा भन्छ, त्यो मान्छे त्यहाँ सार भनिया छ, नेतादेखि उसम्म चाहिँ सबै मेरो मान्छे त्यहाँ पुर्याइदिनुहोस् भने देख यो वातावरणमा मान्छेले अनुसन्धान गर्छ कि दिनदिनै त्यो सङ्गठन चलाउनेतिर लाग्छ भन्दा त सङ्गठन चलाउनेमा जान्छ। यही सङ्गठन चलाउने यिनी मान्छे तल सार्ने यता सार्ने, त्यसपछि अलिकति क्षमतावान मान्छे वाक्क हुन्छ र ऊ चाहिँ यहाँबाट कुन देशमा राम्रो नोकरी छ भनेर खोज्दै हिँड्छ। यसलाई हामीले राम्रो विश्लेषण गरेर अगाडि बढाउनु पर्यो भनेर अहिले मैले केही कुराहरू पहिलो अनुसन्धान किसानसँग जोडिनु पर्यो, अनुसन्धान किसानसँग जोडिनु पर्यो, नयाँ वैज्ञानिकहरूलाई आकर्षित गर्ने कार्ययोजना हुनु पर्यो र हाम्रा फार्म केन्द्रहरू जीर्ण भएका छन् तिनलाई चाहिँ अगाडि बढाउनु पर्यो। अब राम्रो ढङ्गले चाहिँ विश्लेषण हुनु पर्यो र अनुसन्धान केन्द्रहरू थप्नु पर्यो। त्यो भएको हुनाले मैले किसानमा पुग्नु पर्यो भन्नेलाई किसान आवास परियोजना र नेपालीमा निकाल सबै भने किसानले बुझ्ने गरी निकाल, तिम्रो प्रशिक्षण तालिम के हुन्। दोस्रो कुरा चाहिँ नि अहिले 5 नम्बर र 7 नम्बर प्रदेशमा राम्रो केन्द्र रहन्छ, अनुसन्धान केन्द्र ठुला अनुसन्धान केन्द्र त्यहाँ थप त्यो भनियो। अर्को कुरा अब चाहिँ जुन नयाँलाई आकर्षित गर्ने हो त्यसको पनि एउटा कार्ययोजना बनाएर मैले अगाडि बढाएको छु, ती आउनु पर्यो। र फार्म केन्द्र यो वर्ष कमसेकम 5वटाबाट सुरु गर, 5वटा फार्म केन्द्र अहिले बजेट छुट्याऊ भनेर त्यो 5वटालाई बजेट छुट्याइयो अहिले। यति गरेर ल है अब यसलाई चाहिँ यो अनुसन्धानलाई अलिकति मिलाएर लगाउँ भनेर अहिले सुरु गरिएको छ। जस्तै यहाँले भन्नुभयो नि हाम्रो नार्कमा त्यस्तो एसियाकै एउटा लेभल एउटा चाहिँ स्ट्यान्डर्डको छ भनेर हामी यो नार्कलाई चाहिँ खास प्रसारको क्षेत्रमा नार्कले रिसर्च गरेका अनुसन्धान गरेका चिजहरू किसान कहाँ चाहिँ हाम्रो प्रसार गर्ने अथवा उहाँसम्म किसान कहाँसम्म पुर्याउने जुन संयन्त्र नभएर यस्तो भएको या त्यो भाषा अथवा अनुसन्धानको भाषा किसानले बुझ्न सकेनन्? होइन, यो बुझ्नै नसक्ने भन्ने त होइन, थिएन होला, हाम्रो केही त संरचनाहरू छन्। तर हाम्रो चाहिँ नि कृषिमा रहेको जनसङ्ख्याको तुलना र परम्परागत कृषिमा विकास नभएको सन्दर्भमा त्यो कुरा खुट्याएर पुग्न सकेन मलाई यो लाग्छ। किनभने जस्तै गहुँ भन्नुहुन्छ भने हाम्रो अहिले विश्वमा उत्कृष्ट गहुँ छ, हामी कहाँ साँच्चै विश्वसँगै प्रतिस्पर्धा गर्न सक्ने गहुँका जातहरू छन्। ती जातहरू यसरी भनौँ किसान कहाँ पुगेका छन्, तर हाम्रो प्रचार प्रसार पुगेन क्या। अघि उहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ अहिले जति पनि रैथाने हाम्रा बालीहरू हुन् अर्ग्यानिक गर्नलाई रैथाने बालीहरू पनि आवश्यक पर्छ। तर अहिले पछिल्लो चरणमा यो एउटा समस्या हल भएको छ। अहिले हामीले नार्कमा चाहिँ हजारौँ जातहरू केन्द्रित गरिसक्यौँ। पहिले यदि तपाईँलाई कुनै बिउ नेपालको चाहियो भने तपाईँ जापान जानु पर्थ्यो, जापानको जिन ब्याङ्कमा गएर हाम्रो चाहिँ आजभन्दा 100 वर्ष अगाडि फलानु चिज कहाँ थियो भनेर खोज्न त्यहाँ जानु पर्थ्यो। अब हामीले करिब केही त छैनन् अझै हामी कहाँ, तर केही हजारौँ जातहरू हामीले जिन ब्याङ्क स्थापना गऱ्यौँ र अहिले नार्कमा यसले चाहिँ एउटा राम्रो काम गरेको छ। यस्ता यी कामहरू अर्ग्यानिकको लागि अहिले नेपाल एउटा चाहिँ शानदार ठाउँमा छ। मैले के देखेको छु भन्नुहुन्छ भने एकदम शानदार ठाउँमा छ। किन अरू देशहरू सबै प्रयोग गरेर अर्ग्यानिकमै जानुपर्छ भन्ने निष्कर्ष निकालेको बेला हामी कहाँ रासायनिक मल कम प्रयोग भएको छ, विषादी कम प्रयोग भएको छ। जो रोगहरू बाहिरबाट आएका छन् त्यसलाई नियन्त्रण गर्न अरू देशले पनि भनौँ हाम्रा अन्तर्राष्ट्रिय अभिसन्धिहरूले पनि त्यसलाई प्रतिनिधित्व गर्छन्। यी सबै भयो भने यो देशलाई अर्ग्यानिकतिर लाने पनि हाम्रो अहिलेको राम्रो सम्भावना हो। हजुर, जीवन प्रवासी खास गरी केही समय अगाडि विषादीको प्रसङ्ग निकै चल्यो। ती विषादी युक्त तरकारीहरू चाहिँ नेपाल आयात हुन्थे भइरहेको छ। यो नेपालको खुला अर्थव्यवस्था पछाडि नै विश्व बजारमा नेपाल जाने आउने कुरा चाहिँ यो स्वाभाविक नै थियो। तथापि त्यो विषादीका प्रसङ्गहरू विगतका वर्षहरूमा पनि थिए। सरकारले अहिले चाहिँ यसलाई रोक्न खोज्यो।
सरकारले कहाँ लिएर आफ्नो संयन्त्रहरू चाहिँ पुरा गर्न सकेन तिनी आफ्ना ठाउँमा होला। तर यो विषादी परीक्षणको विषयमा चाहिने चाहिँ इक्विपमेन्टदेखि लिएर प्रविधिदेखि लिएर संरचना कुराहरूमा सरकारले कहाँ के गर्नुपर्छ र यसलाई आयातलाई पनि अलिक व्यवस्थित बनाउन सकिन्छ, यहाँले के देख्नुहुन्छ? एउटा त पहिला त हामीले पनि केही यहीँको उपजहरू पनि सर्वे गरेका थियौँ धेरै अगाडि। मैले देख्दाखेरि केहीमा राम्रा पनि छन्, केहीमा केही बढी प्रयोग भएको पनि छन्। हाम्रै आफ्नो उत्पादनलाई पनि हामीले राम्रो बनाउनु चाहिँ अभ्यास गर्नुपर्छ। अलि भर्खरै भन्यो हामी अर्ग्यानिक जान अलिक लामो फड्को मार्नुपर्छ भने अलिक गुड असल अभ्यास चाहिँ छोटो फड्कोमै पुग्छौँ कि हामी। त्यसले सही उत्पादन गर्दाखेरि उसले सही समयमा सही केमिकल प्रयोग गर्ने, सही फर्टिलाइजर प्रयोग गर्ने, सही तरिकाले प्याकिङ गर्ने र ठाउँसम्म पुर्याउने गऱ्यौँ भने चाहिँ एउटा छोटो स्टेप भयो। अब आयातको कुरा, अब हामीले चाहिँ सबै कुरा आयात गर्दो रहेछ, हाम्रो त डाटाले देखाइरहेछ हामीलाई पुग्दैन। आयात गर्दाखेरि चाहिँ हाम्रो क्वारेन्टाइनहरूबाट छोटो परीक्षण हुन्छ, त्यो गर्नै पर्छ। त्यो सबै लामो परीक्षण गरेर यो 100वटा विषादी छ भने त्यो 5-10 दिन लगाएर परीक्षण गऱ्यो भने त त्यो त्यहीँ उइने बिग्रिने र त्यो धेरै बेरसम्म होल्ड हुने हुनाले केही अहिले व्यवस्थित पनि भएको छ, केही पहिला पनि थियो। त्यसलाई चाहिँ अघि भन्नुभयो मन्त्रीज्यूले सही समयमा सही काम गर्नुपर्ने चाहिँ त्यहाँ व्यक्ति चाहिएको छ र उहाँले गर्नुपर्ने हुन्छ, त्यो कर्तव्य हो। त्यसरी गऱ्यौँ भने केही परीक्षण राखेँ। जस्तै अब नेपालको खास सिमानाहरूमा हाम्रो चाहिँ विषादी परीक्षण गर्नको लागि तत्त ठाउँमा कुन ठाउँहरूमा यो गर्न सक्यो भने हामी यसलाई गर्न सक्छौँ। मन्त्रीजीले नै एकपल्ट एउटा कुन कार्यक्रम मैले सुनेको थिएँ होइन, हामीको लागि यसका लागि पनि यति समय चाहिँ टेन्टेटिभ टाइम लाग्छ, हामी चाहिँ यति बजेट लाग्छ भन्नुभएको थियो। त्यो त सरकारले त्यसलाई पहल गर्ला। त्यो यहाँले चाहिँ देखेको खाद्य गुणस्तरको विषय जुन छ नि, यसलाई विषादी परीक्षणका कुराहरूलाई कहाँ ठाउँहरूमा यसले चाहिँ सरकारले चाहिँ त्यसलाई म्यानेज गर्न सक्यो भने विषादीलाई चाहिँ यो व्यवस्थित गर्न सकिन्छ। विषादीको तरकारीको कुरा होइन, हामी विषादीको फलफुल तरकारीको कुराहरू गर्दाखेरि जहाँबाट आउँछ, हाम्रो चाहिँ फेरि कतिपय देशले चाहिँ तोकेको हुँदो रहेछ कि यो नाकाबाट यो मात्रै आउने भने, हाम्रो चाहिँ खुल्ला नाका भएकोले तोकेको ठाउँभन्दा अरू ठाउँबाट पनि आउने रहेछ। अस्ति भर्खर म बर्दिया गएको थिएँ कार्यक्रमको सिलसिलामा, खाद्य स्वच्छता सम्बन्धी हामी जहाँ जानकारी दिँदै गएको थियौँ। बर्दियाको सिडिओ साहबले चाहिँ कुखुरालाई एकदमै स्ट्रिक्टली रोक्नु भएको रहेछ। इन्डियामा चाहिँ कुखुराको तौल यतिभन्दा बढी बिक्री गर्नु पाइँदैन भनेर रहेछ। त्यस्तो कुराहरूले पनि गर्न सकिँदो रहेछ कि। तर अब तरकारी विषादीको कुरा गर्दा चाहिँ अहिले हामीले पूर्ण परीक्षण गरेर ल्याउनु चाहिँ अलिक सम्भव छैन। तरकारीको कुरामा, फलफुलको कुरामा केही होला, त्यहाँ चाहिँ केही क्विक टेस्ट गर्ने त्यो सुरुवात पनि भएको छ र पहिला थियो कालीमाटीमा पनि। त्यो क्विक टेस्ट मात्रै हो, त्यसले चाहिँ कति छ भन्ने कुरा जानकारी दिन्छ र त्यसमा चाहिँ आयो भने चाहिँ त्यसलाई फेरि अर्को प्रयोगशालामा गएर परीक्षण गर्नुपर्ने। अहिले अब सुरु गर्नुभएको छ नेपाल सरकारले। जस्तो अहिलेको सापेक्षमा भन्दाखेरि खास जनताले बुझ्ने भाषामा भन्दाखेरि हाम्रो चाहिँ आउने तरकारीहरूमा, यहाँको तरकारी कुरा भन्दा आउने तरकारीमा विषादीको प्रतिशत औसतमा कति हुन्छ होला, यहाँलाई के लाग्छ? 30देखि 40 भनेर जस्तो लाग्छ। मैले अलिकति सङ्ख्या बिर्सेँ, पाइएको छ। गोलभेडामा, आलुमा देखिएको छ भन्ने कुराहरू आइरहेछ र कतिपय तरकारीमा कम पनि आइरहेको छ। यो औषधै ठ्याक्कै भन्नु मिल्दैन कि कुन नाकाबाट कसरी ट्रेसेबिलिटीको कुरा छ, कहाँबाट आएको भन्ने कुरा जानकारी हुँदैन। त्यसले गर्दाखेरि आइरहेको छ, पाएको छ, केही कम पाएको पनि छ, केही बढी पाएको पनि छ। र मलाई चाहिँ के लाग्छ र मैले पनि त्यो सल्लाह अरूले सोद्धा पनि दिने गरेको छु र मलाई इन्टरभ्यूमा पनि भनेको थियो, अहिले चाहिँ तत्काल क्विक टेस्ट गरेरै ल्याउनु पर्ने र परीक्षण चाहिँ शङ्का लागेको। हिजो परीक्षण गर्दा पनि एउटा आलुमा उदाहरणको लागि लियो, हिजो परीक्षण गर्दा पनि आलुमा आयो, भोलि गर्दा पनि आउँछ। अस्तिदेखि गर्दाखेरि डाटा हेर्दाखेरि आलुमा रहेछ भने त्यसलाई पूर्ण परीक्षण गर्ने, कुन विषादी रहेछ। त्यसले गर्दाखेरि आलुमा अहिले हालियो यो विषादी भएकोले केही समय आलु चाहिँ यो विषादी नपाएसम्म आयात गर्न रोक्ने, यदि कम भयो भने मात्रै आउन दिने भन्ने खालको काम गर्न सकिन्छ। त्यसलाई चाहिँ केही समय लाग्छ, किनभने पूर्ण परीक्षण गर्नलाई अलि इक्विपमेन्ट पनि ठुलो खालको चाहिने, लगानी पनि ठुलो चाहिने, दक्ष जनशक्ति पनि चाहिने, त्यसको केमिकलै महँगो हुन्छ। त्यो केमिकल पनि फेरि बाहिरबाट मगाउनु पर्ने भएको हुनाले त्यसलाई चाहिँ केही प्रतिशत 5% जति मात्रै पूर्ण परीक्षण गर्नुपर्ने, त्यो हामीले जानकारीको लागि। त्यसलाई नै फेरि आयातसँग जोड्न चाहिँ भन्सार के भन्छ क्वारेन्टाइनसँग जोड्नु चाहिँ मिल्दैन। तर त्यो चाहिँ यो प्रडक्टमा आउनु हुँदैन भन्ने यसरी चाहिँ गयौँ भने लङ टर्ममा, अघि माननीय मन्त्रीजीले पनि भन्दै हुन्थ्यो, कुनै पनि कुरामा सर्ट टर्म र लङ टर्म पर्सपेक्टिभमा काम गऱ्यौँ भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ। र क्विक टेस्ट जुन गरिरहेछौँ र सुरु पनि भइरहेछ, 1 नम्बर प्रदेशले पनि सुरु गर्यो भन्ने सुन्नमा आएको छ। त्यसरी नै क्वारेन्टाइन अस्ति प्रदेशको मन्त्रीज्यूले पनि चाहिँ कमिटमेन्ट गरिसक्नु, हामी प्रयोगशाला बनाउँदैछौँ भन्ने कुरा आज यो कार्यान्वयन कति हुन्छ होइन? अब यो अघि सरकारले त्यसलाई चाहिँ सम्बन्धी सहकार्य सहकारी अघि माननीय मन्त्रीजीले भन्नुभएको जस्तो अध्ययन अनुसन्धान भनेको चाहिँ इक्विपमेन्ट मात्रै किनेर पनि हुँदैन कि, फेरि त्यहाँ काम गर्ने जनशक्तिले पूर्ण रूपमा काम गर्नु पऱ्यो। र मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो खालको ल्याबोरेटरीहरू चाहिँ
5 देखि 10 को अफिसको टाइमले सम्भव हुँदैन। आयात गर्ने समय कति बेला हो, कहाँ आइरहेको हुन्छ, उसलाई रिजल्ट कति बेला चाहिन्छ, त्यो इमर्जेन्सी सेवा जस्तो गरेर त्यसलाई अलिकति बढी के थप सुविधा दिनुपर्ने हो कि वैज्ञानिकहरूलाई कसरी आकर्षण गर्ने हो, त्यो गर्न सक्यो भने चाहिँ गर्न सकिन्छ। ल्याबोरेटरीमा चाहिँ समस्या छ। किन समस्या छ भने 10 देखि 5 हुन्छ, अनि त्यसमा विद्युत आपूर्ति हुनुपर्छ इक्विपमेन्टको लागि, केमिकल सबै बाहिरबाट आउनुपर्छ, इक्विपमेन्ट बाहिरबाट आउनुपर्छ, तालिम लिएर गर्नुपर्छ। त्यसले गर्दा त्यो तुरुन्तै चाहिँ सकिँदैन होला। तर अहिले अल्पकालीन दीर्घकालीन रूपमा त्यो गर्ने, अल्पकालीन के गर्ने भन्दाखेरि टेस्ट पाइन्छ, महँगो छ, तर त्यसबाट केही त परीक्षण गरेर रिपोर्ट दिन सकिन्छ, जनतालाई सुनिश्चित गर्न सकिन्छ, उपभोक्ताहरूलाई सुनिश्चित गर्न। रतजी, अब सरकारले जुन कृषिमा एउटा अध्ययन अनुसन्धानसँगै कृषिलाई नै प्राथमिकता गरिरहेको भन्ने चाहिँ हामी सबैले हेरेका छौँ, यो यथार्थ पनि हो। अब अनुसन्धान अध्ययन गरेको कुरा, किसान कहाँ प्रसार गर्ने कुरा र कृषि कर्मको संस्कारको कारण यो जुन हामी कृषि गर्नुपर्छ भन्ने संस्कारलाई पनि विकास गर्नुपर्छ भन्ने हो भने कृषिमा सुधार गर्न सकिन्छ भन्यो भने के हुन्छ? होइन, यो त अघि नै धेरै छलफल भयो। तर सबैभन्दा चाहिँ के हो भने अहिलेको युग के हो भने हामीले यो गर त्यो गर भनेर रोक्न सक्ने कुरा पनि भएन। जस्तो युवा यत्रो ठुलो चाहिँ होइन, करिब 40 लाखको हाराहरूमा हाम्रो चाहिँ के अरे काम गर्ने, खेतीमा काम गर्ने अझ भन्नु पर्दाखेरि होइन, त्यत्रो जनशक्ति चाहिँ बाहिर छ र त्यसलाई त्यसको केही पर्सेन्ट हामीले प्लान गरेर चाहिँ हामीले रिटर्न गर्ने हो भने पनि के भनेदेखि त्यसमा चाहिँ एउटा उनीहरूको चाहिँ दक्षता होइन के देखिन्छ एउटा भनेदेखि सरकारले नगरेको होइन। जस्तो उदाहरणको लागि के गरिरहेको छैन, अहिले पनि हामी त अब कृषिको विद्यार्थी भएको नाताले त्यो चाहिँ सोसियल मिडियाहरूमा देखिरहेको छ, कोही कहाँ अध्ययन गरिरहेको छ, कोही के सरकारले ठुलो लगानी दिइरहेको छ होइन। आफ्नो अब निकायको कृषि मन्त्रालय माताको निकायहरू के अरे कर्मचारीहरूमा के देखिँदैन भनेदेखि कृषि मन्त्रालयको कर्मचारीले मात्रै त्यो जाने त प्रविधि भित्रिन्छ त होइन, व्यवसायीहरूलाई होइन, त्यो काम गर्न चाहने, त्यो उद्योग गर्न चाहने मानिलिउँ कुनै एउटा मैले अहिले भर्खरै के देखिरहेको थिएँ भने केही साथीहरू चाहिँ कश्मीरमा स्याउ अध्ययन गर्न मैले पिक्चरहरू देखिरहेको थिएँ होइन, एकदम राम्रो होइन। अब उहाँहरूले आउनु होला हाम्रो देशको कहाँ स्याउको विकास, किनभने हामी चाहिँ कहिलेकाहीँ के भइदिन्छ भनेदेखि धेरै जसो कहिलेकाहीँ होइन हाम्रो सरकारी खर्च चाहिँ कहाँ भइदिन्छ भनेदेखि त्यो गरडा आयो, त्यो उत्पादन क्षेत्रमा चाहिँ त्यसले त्यसको रिजल्ट हुन दिने होइन। तर त्यसमा सँगसँगै किसानहरूलाई पनि उद्यमीहरूलाई पनि जस्तो चाहिँ लाने कार्यक्रमहरू चाहिँ यदि सरकारले गरिदियो भनेदेखि जस्तो अध्ययन अनुसन्धानमा व्यवसाय उद्योग गर्नु पऱ्यो, कृषिमा उद्योग गर्नु पऱ्यो। के अरे उहाँ म्याडमले भन्नुभयो के अरे यो खाद्य प्रविधि सम्बन्धी हाम्रो त्यत्रो धेरै चाहिँ, किनभने हामी धेरै पछाडि छौँ होइन। हामीले सबै चाहिँ अलिक क्वालिटी भएको कुरा हो त हामीले चाहिँ के भनेदेखि अब यो पर्यटनको कुरा पनि छ, उनीहरूले त्यो चाहिँ सबै हेर्छ होइन, त्यसमा के कन्टेन्टहरू त्यो टाइमहरूदेखि लिएर सबै त्यो सबै गर्नको लागि हामीसँग त्यो किसिमको क्षमताको विकास गर्नु पऱ्यो। तर हामी चाहिँ के गर्छौँ के छैन भनेदेखि त्यो किसिमको गर्ने खास काम गर्ने मान्छेहरूलाई पनि जस्तो तालिमको लागि सरकारले के किसानलाई तालिम दियो भने होइन, विदेश तालिम त किसानलाई पनि लग्यो हुन्छ नि होइन, व्यवसायलाई लग्यो किन आखिर त्यो सरकारले गर्न खोजेको त त्यही हो नि त होइन। त्यसले गर्दाखेरि अध्ययन अनुसन्धानमा यस्तो कुराहरूमा चाहिँ के हो भनेदेखि अलिकति सँगसँगै यो किसानहरूलाई पनि, किसानहरू भनेपछि हामीले के बुझिदिन्छौँ भनेदेखि अब हल त्यतिखेर गएर माटो चलाउने मात्रै, त्यसलाई व्यवस्थापन गर्ने पनि त किसान हो नि। व्यवसाय एउटा चाहिँ अहिले कृषि उद्योग चलाउने, कृषि व्यवसाय चलाउने अहिले एउटा के आवश्यकता छ भनेदेखि व्यापक रूपमा हामीले हाम्रो भौगोलिक विशिष्टिको अनुसार अवस्था अनुसार उत्पादनमा विशिष्टीकरण नगरिकन सुकै छैन यदि हामीले कृषिलाई व्यवसायमा जाने हो। उदाहरणको लागि कुनै ठाउँमा चाहिँ के अरे आलुहरू धेरै फल्नको लागि उपयोग गर्न होला, कुनै ठाउँ फलफुलको लागि होला, हामीले जबरजस्ती धान होइन कोदो मकै किन लगाएर मात्र पनि भएन होइन, कुनै फलफुलको लागि त्यसको लागि त अब चाहियो नि यहाँ अनुसन्धान चाहियो। तर त्यो चाहिँ किनभने जस्तो के देखिन्छ भने सरकारी निकायका अधिकारीहरू त्यसमा तालिममा गयो भने त उनीहरू त किसानसँग गएर काम गर्ने कुरा हुँदैन। हामीमा त्यो किसिमको अनिखेर आफै गएर किसानले आएर गर्न सक्ने चाहिँ त्यो किसिमको क्षमता छैन। अघि नै हाम्रो छलफल भयो कृषिमा चाहिँ के छ भने अरू उद्योगमा भन्दा अरू व्यवसायभन्दा हामीले किनभने कृषिमा ठुलो रिस्क छ, रिस्क तर यो अत्यावश्यक पनि छ। रिस्क भएको कारणले चाहिँ त्यो आफ्नो पैसा ठुलो लगानी गरेर आउन चाहँदैन, त्यस कारणले यसले राज्यले चाहिँ होइन, राज्यले भन्दाखेरि
अब सिधा हामीले चाहिँ कृषि मन्त्रालयले सरकारले यसमा चाहिँ ठुलो चाहिँ फेरि पनि चाहिँ किनभने अध्ययन अनुसन्धानमा पनि यो के अरे किसानहरूलाई होइन त्यससँग सम्बन्धित व्यवसायहरूलाई के अरे संलग्न गराउनु पर्ने धेरै ठुलो आवश्यकता छ, जसले गर्दाखेरि चाहिँ के हुनसक्छ भने प्रविधिहरू त के भने सरकारको निकायहरूले पनि त्यो कुराहरू सिकेर आएपछि किसानहरूले पनि सिकेर आयो भने त्यहाँको एउटा चाहिँ के अरे त्यसको चाहिँ रिजल्ट निक्लेला त जस्तो लाग्छ। आदरणीय दर्शकबिन, हामी समृद्धिका लागि अथवा विकास वर्ष 2076 को सन्दर्भमा कृषि समृद्धिको महत्त्वपूर्ण आधार हो भन्ने तथ्यका विषयमा माननीय मन्त्री सहित कृषिसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र फेरि म अन्तिममा अब लगभग कार्यक्रममा अन्तिमतिर छु। मन्त्रीज्यू, खास गरी हामीले कृषिमा खास रूपान्तरण गर्नको लागि पुँजी, प्रविधि र सिप किसान कहाँ पुग्नु, यो लगभग निष्कर्ष यही हो। र अहिले चाहिँ अब किसानसँग सिप पनि छैन अझै भन्ने हो भने, अझै सिप छैन, प्रविधिको कुरा अझै पहुँच बाहिर छ, पुँजीको कुरा झनै बाहिरको अवस्था छ। यहाँले चाहिँ गत आर्थिक वर्ष 75-76 मा 50 अर्ब कृषि अनुदान भनेर के अरे कर्जा भनेर यो बजेट कानेर यस्तै चाहिँ छलफल अथवा बजेटमा आएको थियो। किसानले सजिलो गरी र किसानको सही पहिचान र सही कर्जाको अनुदान अथवा कर्जा पाउने प्रावधान चाहिँ कहिले हुन्छ? यहाँ अहिलेसम्म चाहिँ बिचुलियाले मात्र लिए, किसानले भन्ने एकदमै गुनासो छ। यसका दुईटा पक्ष छन्। एउटा सरकारको अनुदान प्रवाह, किनभनेदेखि कृषिमा जो पिछडिएको क्षेत्र छ त्यसलाई राज्यले प्रवर्धन र संरक्षण नगर्ने हो भने त्यो फस्टाउन सक्दैन, त्यो कारणले अनुदान दिने हो। त्यसकारण चाहिँ अहिले कृषिमा जुन अनुदान छ एउटा त्यसलाई व्यवस्थापन गर्नुपर्ने। दोस्रो, कृषि कर्जा जसलाई हामीले भनेका छौँ अहिले राज्यले चाहिँ 5% ब्याज मिना गर्छ। 5% ब्याज मिना छ एकातिर कृषि कर्जामा भने, अर्कोतिर अनुदानको कुरा गर्दा जस्तै हामीले मलमा अनुदान दिन्छौँ, बिमामा अनुदान छ, यस्तै गरेर प्रोसेसिङमा अनुदान होला, उत्पादनमा अनुदान होला, अरू अरू धेरै अनुदानहरू छ। यी सबैलाई हामीले हेऱ्यौँ भने यसलाई व्यवस्थापन गर्ने वैज्ञानिक पद्धति प्रणाली के हुनसक्छ भन्ने नै अहिलेको बहस हो। त्यसो गर्दाखेरि मैले एकदम विस्तृत नगइकन म के भन्न चाहन्छु भने, पहिलो कुरा मैले के भनेको थिएँ, एउटा किसान ब्याङ्क गरौँ। कृषि विकास ब्याङ्क हिजो चाहिँ कृषि मन्त्रालय अन्तर्गत थियो, उसले चाहिँ कृषिमा लगानी गर्ने कुराहरू हुन्थ्यो, अरू हुन्थ्यो, राज्यले हेर्थ्यो, त्यो अहिले सकेन, एउटा कमर्सियल ब्याङ्कमा रूपान्तरण भयो भने एउटा किसान ब्याङ्क खडा गरौँ। त्यो ब्याङ्कले यति मात्रै गरोस् कि कृषकलाई एउटा परिचय पत्र दियोस्, त्यो परिचय पत्र पाउनेहरूले मात्रै एउटा सीमान्तकृत जस्तो अथवा कृषिको प्रारम्भिक अवस्थामा रहेका किसानको पहिचान गरोस्। एउटा मध्य स्तरमा जसले तपाईँको चाहिने 1-2टा गाई पालेको छ, सानो नजिकको बजारमा पहुँच छ, थोरै चाहिने आफ्नै उत्पादन गर्छ, जीविकोपार्जन गरेको छ, त्यो र एउटा व्यावसायिक कृषिमा अहिले जान खोजेको, यो तिनटैलाई चाहिँ के गरौँ भने अलग अलग यसको वर्गीकरण गरौँ। त्यही अनुसार चाहिँ ऋण प्रवाह गर्ने एउटा उनीहरूलाई चाहिँ हामी परिचय पत्र दिउँ। त्यो परिचय पत्र प्राप्त गर्नेले मात्रै ऋण पाओस्, यो चाहिँ एउटा गरौँ भनेर मैले प्रस्ताव गरेको एउटा यो हो। दोस्रो कुरा, जो 5% अहिले चाहिँ हामीले ब्याज अनुदान दिएका छौँ, त्यो धेरै किसानको कुरा के छ भनेदेखि हामीले त्यो ऋण पाएनौँ भन्ने छ, यो कसले पाउँछ, कसले लगेको छ भन्ने छ, यसलाई व्यवस्थित गरौँ भन्ने हो। तर अर्को विडम्बना भन्ने कि सही काम गरिँदैछ, अहिले एउटा कार्यविधि बनाएर मैले चाहिँ क्याबिनेट पुगेको छ, त्यो के हो भन्नुहुन्छ भने कृषकलाई चाहिँ अब सबै अनुदान हामीले जुन प्रवाह गर्छौँ यो ब्याङ्क मार्फत गर्ने, यो पनि चाहिँ मन्त्रालयबाट चेक काटत दुनियाँ गरेर यी गर्दा यो शङ्का उपशङ्का के भए चाहिँ कार्यान्वयन पनि राम्रो भएन भनेर मैले के भने तुरुन्तै यसलाई ब्याङ्क मार्फत गरौँ भने। तर यो ब्याङ्क मार्फत गर्दा पनि आम किसानले सजिलो गरी पाउँछ कि पाउन्न, एउटा प्रश्न यो आउँदो रहेछ। त्यसकारण अहिले यो अनुदान, ब्याज अनुदान, त्यसपछि भनौँ अहिले जुन हामीले 5% दिएका छौँ, केही बिमा, जो बिमालाई व्यवस्थित गर्नुपर्ने, किसानको परिचय पत्र, र यसलाई एक ठाउँमा ल्याएर हेऱ्यौँ भने मात्रै यो सहज ढङ्गले अगाडि जान्छ। त्यसकारण यसका के प्रारम्भिक 2-3टा कुरा अगाडि बढाइयो अहिले यसपालि, अहिले अगाडि बढ्दैछ। के छ हामी अब यसलाई तथ्याङ्कीय विधिमा लैजाँदैछौँ, खास किसानहरू यो हुन्, यसले चाहिँ अनुदान पाउँछ भने यसको चाहिँ सबै खालको लेभलहरू हामीले केही सूचकहरू निर्माण गर्छौँ। किसानको पहिचान कसरी गर्ने भन्ने हामी सूचकहरू बनाउँछौँ। उसको जग्गा यति, उत्पादन यो यति, परिवार कृषिमा यावत हामीले सूचकहरू बनाउँछौँ। त्यो सूचकको आधारमा हामीले वर्गीकरण गर्छौँ, डेटा लिन्छौँ।
त्यो चाहिँ वर्गीकरण गरिसकेपछि त्यही अनुसार उसलाई चाहिँ परिचय पत्र हामी दिन्छौँ। त्यो गरिसकेपछि अब ऊ जाँदा ब्याङ्कका जाँदा पनि त्यही लिएर जान्छ। अनुदान उसले चाहिँ माग्दा पनि मेरो यो आधार छ अनुदान माग्ने भन्छ। त्यस्तैलाई मात्रै प्रवाह गर्ने माथिबाट हामी नीति पनि बनाउँछौँ। यो गऱ्यौँ भने मात्रै वास्तविक किसानको पहिचान र त्यसले पाउने अवस्था हुन्छ। जस्तै मलको र बिउको कुरा जुन छ नि, यो अहिले पनि तत्काल भर्खरै चाहिँ यो धानको सिजन भएपछि किसानले मल पाएन बिउ पाएन भन्ने खालको समाचार भइरहेको छ। यसलाई हामीले कति अनुगमन गरिराख्नु भएको छ यसलाई? अब यो चाहिँ एकदम सही हो। अहिले मल चाहिँ नियमित छैन, नपाएको होइन अनियमित छ। म एकदम भन्छु यसलाई नियमन गर्न सकिया छैन। अहिले चाहिँ हाम्रो एउटा यो पहिलो कुरा भएकोलाई नियमन गर्न सकिया छैन। दोस्रो के हो भने हाम्रो करिब करिब अहिले किसानले जति मलको माग गरेको छ युरिया डिएपी सबै मिलाएर त्यो 7 लाख मेट्रिक टनको हाराहारीमा आउँछ र हाम्रो अनुदान 3.5 लाख मेट्रिक टनलाई मात्रै छ। त्यसो गर्दा चाहिँ यसै पनि यो मलको हाहाकार त छँदैछ। यसलाई म्यानेज गर्ने कसरी भनेर हामीले एउटा अनुदान घटाउने कि अलिकति यसलाई अनुदान घटाएर भए पनि समयमा कृषकलाई मल त दिनु पर्यो। त्यसो गर्दा हाम्रो 1.5 लाख मेट्रिक टन हामी थप्न सक्छौँ। दोस्रो कुरा के अहिले अनुदानको रकमै बढाउने, पहिले थिएन। यो त 65 सालमा हामीले चाहिँ करिब करिब 60 करोडबाट सुरु गरे हो। गर्दै जाँदा गत वर्ष 6 अरब थियो, अहिले 9 अरब गरायौँ। 9 अरब गर्दा पनि पुग्दैन, गर्दा 12 अरबको सेरोफेरोमा अहिले माग्छ। त्यसो गर्दा हामीले अनुदान एउटा बढाइदिने कुरा पनि हुनसक्छ। यता कृषकलाई दिएको घटाइदिने, अनुदानको रकम चाहिँ हामीले निकासा गर्दा बढाएर निकासा गर्ने, कृषकलाई जुन 67% दिएको छौँ त्यसलाई 60%मा झार्ने र अहिलेको 7 लाख मेट्रिक टनको मागलाई हामीले पुरा गर्ने, यसरी जानुपर्ने हुन्छ। यो यसमा अलिकति थोरै प्लस पनि गरे, जमिन जुन खण्डीकरणको समस्या छ नि, यो खास उर्वर ठाउँहरूमा उब्जाउ ठाउँहरूमा चाहिँ जबरजस्त सहरीकरण सहर विकास गर्ने, प्लटिङ गरेर चाहिँ यो जमिनले खण्डीकरण गर्ने कुराहरूमा सरकारले अलिकति यसलाई के अरे अलिअलि निर्मम तरिकाले आफूलाई चाहिँ अगाडि बढाउन नसकेको कारणले यो प्लटिङको समस्याहरू आएको हो कि? अब यहाँ चाहिँ अब गर्न त मान्छे केही मान्छेले त गर्न दिने त मैले देख्दिनँ। हेर्नुहोस् किन भन्नु छ भने त्यो गुठी विधेयकमा केही थिएन। वास्तवमा सांस्कृतिक रूपले त्यो विधेयकमा 1-2टा कुरा एडजस्ट गरिदिएपछि त्यो गुठीलाई एउटा चाहिँ कि नियमन गर्थ्यो, त्यति हो, अरू केही भनिया होइन। जमिन अहिले म त्यो मन्त्रालय नटुक्रिँदासम्म मैले 4 महिना त्यो मन्त्रालय हेरेँ र त्यहाँ जमिनको बारेमा मैले के भने जमिन खण्डीकरण रोक्ने हो भने कृषियोग्य जमिन छुट्याइदिउँ। कमसेकम पनि हामीले 4वटा वर्गीकरण गरिदिउँ जमिनको। मैले तुरुन्तै चाहिँ त्यो प्रस्ताव गरिहालेँ। 4वटा भनेको हामीले लालपट्टै 4वटा दिउँ। जसलाई चाहिँ हामीले कृषि योग्य जमिन भन्छौँ त्यसलाई हरियो दिउँ, व्यावसायिक जमिन किन बेच आदि इत्यादि गर्नेलाई रातो लाल पूर्जा दिउँ, जो चाहिँ तपाईँको उद्योग हो त्यसलाई निलो दिउँ र अहिले जुन अनाधिकृत रूपले बसेका छन्, वन अतिक्रमण हुनसक्छ, नदी उकास जग्गा हुनसक्छ, 8 नम्बर ऐलानी हुनसक्छ, प्रति बाँझो जहाँ बसेका छन् तिनीहरूलाई पहेँलो पूर्जा दिउँ र पहिले वर्गीकरण गरिदिइहाल्यौँ। कृषियोग्य जमिन टुक्र्याउन नपाउने, व्यावसायिक जमिन जति टुक्र्याए नि पाउने, यदि गरिकन उद्योग ती तोकिएका ठाउँमा जाने र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न त्यो पूर्जा बाँड्ने, यति गऱ्यौँ भने एउटा सुरुवात हुन्छ भनेर सुरुवात गरियो। सायद त्यो मन्त्रालयले गरिरहेको होला। अब म जीवन प्रभाजी कहाँका जुन मन्त्रीजीले राख्नुभयो सरकारको नीति कार्यक्रम योजनाहरू जति हामी छलफल बहसमा उठायौँ, यसका भोलिका दिनहरूमा कसरी गर्ने, के गर्ने, यसरी गर्न सकिन्छ भन्ने विषय चल्यो। अब खास गरी गुणस्तरीय खाद्यको लागि के चाहिँ सरकारले गरिदियो भने हामी गुणस्तरीयता पनि कायम गर्ने, उत्पादनलाई पनि बढाउन सकिने कुरालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ अथवा यसलाई सुझाव दिने तरिकाले बुदामा भन्दाखेरि? जस्तो यो खाद्य पदार्थ सुरक्षित हुनको लागि चाहिँ आलीदेखि थालिसम्म भन्छ, हरेक स्टेपमा गुणस्तरीय हुनुपर्छ, नभए चाहिँ अन्तिम चरणमा गएपछि त्यो गुणस्तरीय हुँदैन। यसको लागि चाहिँ अब सुरुवात त केही भएको छ, केही प्रडक्टहरूमा दुधमा भएको छ, बिस्तारै मासुमा र अन्य खानेकुरा जुन रिस्क छ नि, जुन खाद्य पदार्थले स्वास्थ्यलाई असर गर्छ त्यसलाई चाहिँ प्राथमिकता गर्नु पऱ्यो। पहिला सबैमा लागु गर्नु भन्दिनँ म, आवश्यकता छैन भने अहिले सबै कुरामा गर्नु पर्दैन। चामलमा दालमा धेरै प्रब्लम छैन भने त्यसलाई गर्नु परेन। रिस्क बेस्ड फुड भन्छ नि, जसले चाहिँ स्वास्थ्यलाई खाएपछि असर गर्छ, त्यस्ता खालकोलाई अझै अध्ययन अनुसन्धान गरेर त्यसलाई पहिलो प्राथमिकतामा राख्नु पऱ्यो। दोस्रो कुरा सिप र अघि तपाईँले उठाउनु भएको थियो 3टा कुरा, अनुदानको कुरा माननीय मन्त्रीजीले भनिसक्नुभयो, प्रविधि र सिप त्यसलाई चाहिँ ठुलो खाल्डो छ। हाम्रो सर्वेक्षणले पनि देखाएको छ र मैले पनि अनुभूति गरेको छु। अहिले त्यो पार्टमा चाहिँ अलिक बढी सरकारले चाहिँ प्राथमिकता दिनुपर्ने, गरिरहेकोलाई कसरी अगाडि बढाउने।
सानो कुराले मात्रै ऊ अगाडि बढ्न सक्छ। मैले अघि उदाहरण केही दिएँ, प्याकेजिङ मेटेरियल मात्रै सुधाऱ्यो भने ऊ कम्पिटिसनमा जान सक्छ। अघि मन्त्रीज्यूले पनि भन्नुभयो केही प्रडक्टको क्वालिटीमा मात्रै इम्प्रुभ गर्यो त्यो बजार पाउने थुप्रो सम्भावना छ। त्यो चाहिँ दोस्रोमा चाहिँ प्राविधिक र सिपलाई राखेर अब प्राविधिक र सिप दिनलाई अहिले जनशक्ति छैन भने जो निकायले काम गरेको छ भने सहकार्य गर्न सक्छ सरकारले र निगरानी गर्न सक्छ, फेसिलिटेटर रूपमा गर्न सक्छ, त्यसरी पनि गर्न सकिन्छ। र अर्को चाहिँ के देखिरहेछ भने नेपालमा चाहिँ कुन खाद्य पदार्थ खाएर कस्तो रोग लाग्यो भन्ने खालको सर्वेक्षण अध्ययन छैन, सर्भिलेन्स भन्छ त्यसमा। अन्य देशमा चाहिँ के भन्छ भने विकसित देशहरूले हाम्रा मान्छेले यस्ता माछा खाएर चाहिँ माछामा यो प्रकारको कन्टामिनेसन देखेको हुनाले गर्भवती महिलाहरूलाई चाहिँ माछा खुवाउनुपर्छ तर अहिलेलाई माछा नखाउँ भन्ने खालको नीति ल्याउँछ हरेक वर्ष अध्ययन अनुसार। अघि पनि भनिसक्नु मन्त्रीज्यूले यो पार्टमा गर्न सक्यो भने कस्तो खालको खानेकुरा खाएर चाहिँ हामी रिस्कमा छौँ। चामल खाँदै थियौँ, भात खाँदै थियौँ भने भातले पो हामीलाई अलिकति अहिले हामीलाई ओबिसिटी, बिरामी रोग, लाइफस्टाइल डिजिजहरू छ भने सहरीकरणमा यस्तो खालको कुरालाई चाहिँ यसरी खाउँ है भने खानेपानीमा परिवर्तन गर्न सक्यो भने चाहिँ नेपालमा हामी स्वच्छ जनशक्तिहरू उत्पादन गर्न सक्छौँ। रत्नजी, हामी यति बेर बहस सफल गऱ्यौँ मन्त्रीजीको विशेष सहभागितामा उपस्थितिमा धेरै कुराहरू आए। अब हामीले कृषिमा सुधार गर्नको लागि सरकारले के कुरामा अझै प्राथमिकरण गर्ने र त्यो बुदागत रूपमा चाहिँ भन्दाखेरि सरकारले यो गर्न सक्ने कृषिमा सुधार सकिन्छ है भन्ने सुझाव चाहिँ तपाईँको के? मलाई चाहिँ के लाग्छ भनेदेखि धेरै कुराहरू आइसक्यो, माननीय मन्त्रीज्यूले नै भनिसक्नुभयो। र यसमा सबैभन्दा चाहिँ के हो भनेदेखि कार्यक्रम अहिले भएको देशको सायद अब के लाग्छ भनेदेखि बजेटको हिसाबले सायद आगामी दिनहरूमा होइन यसलाई चाहिँ किनभने बृहत्तर के अरे यो सामान्य कार्यक्रमको हिसाबले जाँदाखेरि हामीले त्यो फड्को मारेर कृषिको विकास गर्न सक्दैनौँ। त्यस कारणले अब त्यसलाई अरू बढी प्राथमिकता लाने काम सायद अब आउने दिनहरूमा गर्नु पर्ला। तर अहिले तत्कालको लागि के देखिन्छ भनेदेखि जुन सरकारको कार्यक्रम छ, सरकारले जुन किसानहरूलाई दिने जस्तो युवाहरूलाई हामीले रिटेन गर्ने होइन, हाम्रो केही पर्सेन्ट युवाहरूलाई अहिले रिटेनै गर्ने हो भने पनि अहिले तिमी कोदालो खन्न जाऊ, गोरु जोत्न जाऊ भनेर त जाँदैनन् होइन। त्यसको लागि के भने प्रतिस्पर्धामा अथवा आफूले काम गर्ने आफ्नो व्यवसाय चाहिँ किनभने अरूको जस्तो चाहिँ के होस् भने आत्मसम्मान हुने खालको होस् भन्ने त सबैलाई हुन्छ होइन। त्यो गर्नको लागि हामीले व्यवसायीकरण गर्नु एकदम छिटोभन्दा छिटो व्यवसायीकरण गर्नु, कृषिलाई चाहिँ बृहत्तर उत्पादनमा लानु, जहाँ जे उत्पादन हुन्छ होइन त्यो त एकदम आवश्यक हो। त्यस कारणले त्यसको लागि चाहिँ के भने सरकार आफैले ल्याएको चाहिँ विभिन्न सपोर्टको कृषि अनुदानको जस्तो विभिन्न बैङ्कहरू मार्फत सहुलियत कर्जाको कार्यक्रमहरू ल्याएको छ सरकार आफैले, यान्त्रिकरणको लागि विभिन्न त्यो ल्याएको। तर त्यो सहज छैन के, त्यो जनताको लेभलमा यो हामीलाई भन्दा धेरै माननीय मन्त्रीज्यूलाई थाहा छ होला पक्कै पनि। तर एउटा किसान भएर जस्तो मैले अहिले चाहेँ भने त्यति सजिलो छैन। म आफूलाई किसानै भन्छु होइन, मैले एउटा व्यवसाय गर्न चाहेँ भने त्यति सजिलो छैन। जस्तो उदाहरणको लागि कृषि विकासको लागि अथवा उद्योगको लागि, व्यवसायको लागि सहुलियत कर्जा सरकारले चाहिँ अहिले 5 करोडको व्यवस्था गरेको छ। बैङ्क के भन्छ, कोल्याट्रल ल्याऊ, धरौटी ल्याऊ भन्छ। यदि धरौटी त्यो अब धरौटी कसले गर्न सक्दैन, ऊ हुँदैन अरे के अरे गाउँको जमिनहरू के भनेदेखि त्यो पुग्दैन अरे होइन, सहरको ल्याऊ भनेर भन्छ होइन। काठमाडौँको अथवा कुनै सहरको ल्याउनको लागि हो भने मान्छेले अर्को उद्योग गर्छ नि होइन। त्यस कारणले यस्ता कुराहरू छन् कि लगायत अरू कृषि अनुदानको सरकार मार्फत हुने त्यो पनि कसरी अघि नै मन्त्रीजीले भन्नुभयो के भने कसरी किसानहरूलाई र व्यवसायीहरूलाई त्यो सहजै पुग्न सक्छ होइन। त्यहाँ धेरै अवरोधहरू छन्, त्यसलाई सहजै पुग्ने सजिलै पुग्ने चाहिँ बाटोहरू चाहिँ अलिकति चाहिँ त्यो सरकारले गर्न सक्छ होइन। त्यसमा हाम्रो अनुरोध पनि छ। अन्तिममा मन्त्रीजी कहाँ आए, अहिलेसम्म कुल गृहस्थ उत्पादनमा झन्डै 27% कृषिकोले चाहिँ योगदान गरेको छ। 64 देखि 66% मान्छे कृषिमा संलग्न छन्। सन् 2022मा हामी चाहिँ मध्यम स्तरमा पुग्ने भनेर हामी एकदम सपना, एउटा चाहिँ यो के भन्छ यो जबरजस्त सपना छ। 30मा हामी चाहिँ होइन त्यो अवस्थामा पुग्ने भन्ने छ। यो दिगो विकास लक्ष्य आधारमा हामी त्यहाँ पुग्नै पर्ने अवस्था छ। यति लामो राजनीतिक आन्दोलन पछाडिको जनताको अपेक्षा असाध्यै तीव्र छ, ठुलो आकाङ्क्षा छ, गर्नुपर्ने धेरै छ। तर यो गर्ने संरचनाको अवस्था हेर्दाखेरि हामी अझै पनि चाहिँ तत्त ठाउँमा जनताले अपेक्षा गरे अनुसार चाहिँ त्यो अझै पर्याप्त भएको छैन। तसर्थ यी सबै कुरा हेर्दाखेरि हामीले देखेको जुन समृद्धिको यात्रा
जहाँ समृद्धिको जुन खालको यात्रा छ जो तहसम्म पुग्नको लागि कृषि निर्विकल्प जस्तै छ, कृषिको विकल्पै छैन भन्ने खालको यो तथ्यले पनि देखाएको छ, समग्रता यो तस्बिरले बोलिरहेको छ। अब भन्दाखेरि हामीले अब किसानमुखी त भनिरहेका छौँ, साँच्चै किसानसँग पुँजी प्रविधि र सिपलाई पुर्याउने र अहिलेको अवस्थामा चाहिँ रूपान्तरण आउने खालका चाहिँ त सरकारले चाहिँ आफ्नो नीति कार्यक्रममा त कमिटमेन्ट गरिसकेको छ। आज यो कार्यक्रमबाट पनि मन्त्रीज्यूबाट बुदागत रूपमा कमिटमेन्टहरू के कमिटमेन्ट चाहिँ यहाँले गर्न सक्नुहुन्छ? एउटा कुरा, हामीले दिगो विकासका लक्ष्यहरू कृषिमा तोकिएका खुड्किलाहरू पार गरेर जाने कुरामा मलाई लाग्छ अब त्यो एउटा बेस चाहिँ तयार भएको छ, त्यो राम्रै बेस तयार भएको छ। चेतनाको पक्ष कमजोर छ अझै पनि। मैले के देख्छु भने हाम्रो गाउँघर सबैतिर जानुभयो भने खाद्य प्रविधि, खाद्य सुरक्षा, यसको प्रत्याभूति, त्यसको गुणस्तर, यी सबै प्रोसेसिङ, यी सबैलाई हेर्नुभयो भने तालमेल मिल्दैन। यसलाई चाहिँ यो व्यवहार त हटाउने के हुनसक्छ र आम कृषकहरूमा, आम किसानमा जसले चाहिँ अहिले उत्पादनको झन्नै 8 खरबको अर्थतन्त्र यसैको सेरोफेरोमा घुमिरहेको छ स्थिति र हाम्रो झन्नै करिब 10-12 लाख भन्नुभयो, त्यही हाराहारी हेक्टरमा हाम्रो खेती अहिले भएको छैन, जहाँ हामीले धेरै कुराहरू गर्न सक्छौँ, फलफुल आदि इत्यादि यी सबै। यो टोटल सिनारियोले हेर्दा तपाईँले व्याख्या गरेकै कुरा त्यही दोहोऱ्याउनु परेन, कुरा ती नै हुन्। तर यसलाई प्राप्त गर्न अब के गर्छौँ भन्ने मात्रै कुरा हो। 1, 2, 3 भन्दा मैले के देख्छु भन्नुहुन्छ भने एउटा त नेपालको सन्दर्भमा तुरुन्त किसानको वर्गीकरण, दोस्रो कुरा हाम्रो प्रविधि अहिले किसानको हातमा पुग्ने 21औं शताब्दीमा सबै कुराहरू हाम्रो अगाडि छ, त्यो भएको हुनाले किसानको हातमा पुर्याउन सक्नु पर्यो। र हाम्रा निकायहरूले जुन परम्परागत रूपमा काम गरिरहेका छन्, निकायहरूको दिमाग मात्रै होइन, उनीहरूको दिमाग नबदल्ने त मान्छेका हातहरू बदलिन्नन्, दिमाग सहित उनीहरूलाई प्रविधि पनि हामीले दिनु पर्यो। जस्तै हाम्रा निकायहरूलाई मैले भन्छु, हाम्रा निकायहरू पनि प्रविधियुक्त छैनन् कि अहिले, तिनलाई चाहिँ हाम्रो एउटा डाटा कलेक्सनको राम्रो सेन्टर छैन हामीसँग। के हुन्छ भनेर यति होचुवाका डाटा छन्, हेर्नुहोस्, त्यो होचुवाका डाटाको भरमा हामी बोल्नुपर्ने हुन्छ। त्यस्तो त हुन्न। अहिलेको 21औं शताब्दीमा त हामी एक्चुअल डाटा दिन सक्नुपर्छ। यी कुराहरूलाई हामीले जोडेर लग्यौँ भने दिगो विकास लक्ष्य पुरा गर्न अब जनता पनि सचेत छ, योजना पनि कारगर बनिरहेका छन्, कार्यान्वयनका निकायहरू पनि अलिकति जाँदैछन्। तर अहिले चाहिँ तपाईँले भनेको जुन जनताको चाहिँ नि हाई एक्सपेक्टेड जुन छ नि, जनताको बुझाइ जानेर छ, जनता अगाडि अरू पछाडि पर्ने यस्तो जुन स्थिति छ, यसलाई तोडिदिनुपर्छ र सरकारले केही त फेरि सुरुवात गर्यो। अब चाहिँ तपाईँको सबै विकासका यही लक्ष्यहरू पुरा गर्नुपर्छ है हामीले भनेर जुन सुरुवात गरेको छ, यसले सायद एउटा मूर्त रूप लिन्छ। मलाई लाग्छ अब आशावादी दिनहरू हुन्, निराशावादी दिनको अन्त्य र आशावादी दिनको सुरुवात त भएको छ, तर व्यवहार त यसलाई पुष्टि गर्न बाँकी छ। हस् त, हाम्रो यो एबिसी टेलिभिजनको 11औं वर्ष पुरा गरी 12औं वर्ष शुभारम्भ गरेको अवसरमा विकास वर्ष 2076 को सन्दर्भमा नेपालको समग्र कृषिको विषयमा यहाँहरू हाम्रो स्टुडियोसम्म आइदिएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र यो विचारले चाहिँ पक्कै पनि नेपालको कृषि क्षेत्रमा अवश्य पनि रूपान्तरण लिने अपेक्षा गर्दछु। यो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरू माननीय मन्त्री चक्रपानी खनाल बलदेव र जीवन प्रभा लामाज्यू र रत्न कार्कीजी तीनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी यति बेर एबिसी टेलिभिजनको 11औं वर्ष पुरा गरी 12औं वर्षमा प्रवेश गरेको सन्दर्भमा विकास वर्ष 2076 अन्तर्गत नेपालको समग्र कृषिको विषयमा हामी कुराकानी गऱ्यौँ। निकै विषयवस्तुमा हामी चहन बहस र छलफल गऱ्यौँ। मुलुकको कृषि आर्थिक रूपान्तरणको महत्त्वपूर्ण आधार कृषि, हामीले लामो समयदेखि नीतिगत बहस छलफल गर्दै कृषि नै मुख्य हाम्रो अर्थतन्त्र आधार हो भन्ने कुरा चाहिँ यसलाई पुष्टि गरिसकेका छौँ। तर पनि कृषिमा किन चाहिँ अझै रूपान्तरण आउन सकेन, समग्रमा कृषिमा रूपान्तरण लिनको लागि राज्यले के गर्दैछ र समग्रमा के गरिनुपर्छ भन्ने विषयमा हामी निकै बहस र छलफल गऱ्यौँ। र यो बहस र छलफल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस्, नमस्ते।